नमस्ते सबैजनालाई। हामी पिपिएसपी क्याम्प सेकेन्डको यो चौथो दिनको दोस्रो सेसनमा जोडिरहेका छौँ र हाम्रो आजको दोस्रो सेसनको वक्ताले हामीलाई जोइन गरिसक्नु भएको छ र म आमोद सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमोद सर, हाम्रो पिपिएसपी क्याम्प सेकेन्डमा यहाँलाई स्वागत छ र अब हामी ढिला नगरिकन यो सेसनलाई अगाडि बढाउन गइरहेका छौँ र हाम्रो यो सेसनको नाम रहेको छ ड्राफ्टिङ अ बिल र यो सेसनको समय 1 घण्टाको रहनेछ, जसमा 30 मिनट आमोद सरले आफ्नो प्रेजेन्टेसन गर्नुहुनेछ भने 30 मिनट हामी हाम्रो पार्टिसिपेन्ट्सहरूसँग इन्टरेक्ट गर्नेछौँ, उहाँहरूको क्वेसन्सहरू लिनेछौँ र केही क्वेसन्सहरू हामीले प्रायर पनि लिइसकेको छौँ भने हामी सेसन चल्दै गर्दा पनि यहाँहरूको क्वेसन्सहरू लिनेछौँ। सो आमोद सरको बारेमा भन्नुपर्दा उहाँ हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एज अ सेक्सन अफिसरको रूपमा कार्यरत हुनुहुन्छ भने उहाँले 2 वर्ष गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पनि काम गरिसक्नु भएको छ। त्यसै गरी उहाँ विभिन्न कम्पिटिसन, त्यसै गरी विभिन्न अवार्डहरूबाट अवार्डेड हुनुहुन्छ भने उहाँको आर्टिकल्सदेखि लिएर विभिन्न बुक्सहरू पब्लिस भइसकेको छ र उहाँले उहाँको एजुकेसन ब्याकग्राउन्डको कुरा गर्दा बिएलएलबी गर्नुभएको छ भने हाल पोलिटिकल साइन्समा उहाँले मास्टर्स गर्दै हुनुहुन्छ। सो अबको समयमा उहाँले ड्राफ्टिङ अ बिल भन्ने टपिकमा रहेर हामीसँग कुरा गर्नुहुनेछ। सो आमोद सर, ओभर टु यु। हजुर, सबैजनालाई नमस्कार। यहाँहरू समक्ष चाहिँ यो प्रेजेन्टेसनमा उपस्थित हुन पाउँदा म एकदमै हर्षित भएको छु र यस प्रेजेन्टेसनमा चाहिँ मैले विशेष गरी चाहिँ 2 वर्षसम्म चाहिँ म गण्डकी प्रदेश अन्तर्गत चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा बसेर चाहिँ काम गरेको थिएँ र हाल चाहिँ म यता प्रधानमन्त्री कार्यालयमा चाहिँ बसेर काम गरिरहेको छु र म कानुनकै जनशक्ति भएको कारणले गर्दा चाहिँ यही फिल्डमा चाहिँ सक्रिय भइरहेको छु र यहाँहरूलाई चाहिँ म चाहिँ केही चाहिँ सैद्धान्तिक कुराहरू र साथसाथै म आफूले काम गर्दाखेरि सिकेका कतिपय इम्पेरिकल कुराहरू चाहिँ म यहाँहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु। आशावादी छु एकदमै पार्टिसिपेटरी खालको चाहिँ यो चाहिँ सेसन बन्नेछ भन्ने चाहिँ म आशावादी छु। म अलिकति सामान्य पहिला लेम्यान तरिकाबाटै अलिकति सुरु गरौँला है। जस्तो कि हाम्रो 2072 सालमा आएको संविधान यो अलिकति पृथक खालको थियो र यसले राज्यको पुनर्संरचना पनि गरेको छ र अहिले हामी सबैलाई थाहा छ 3 तहको सरकार चाहिँ यहाँ रहेका छन्। त्यस अन्तर्गत चाहिँ यो कस्तो खालको छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह तीनटैमा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कुरा चाहिँ सङ्घीय सरकार अन्तर्गत नै रहेको छ। अनि विशेष गरी चाहिँ संविधानको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ प्रदेशलाई पनि संविधानले चाहिँ के गरिरहेको छ भन्दाखेरि कानुनहरू बनाउन चाहिँ अधिकार दिएको छ। जस्तै कि यहाँहरूले हेर्नुभयो भने चाहिँ नेपालको संविधानको भाग 15 मा चाहिँ प्रदेश व्यवस्थापन कार्यविधि भन्ने चाहिँ त्यहाँ उल्लेख छ र धारा 157 मा चाहिँ के लेखेको छ भन्दाखेरि अनुसूची 6, अनुसूची 7, त्यसै गरी अनुसूची 9 मा रहेका सूची अन्तर्गतमा रहेर चाहिँ प्रदेशले चाहिँ कानुन बनाउन सक्ने छ भनेर चाहिँ लेख दिएको छ। त्यसका साथसाथै संविधानको चाहिँ विभिन्न धाराहरूमा चाहिँ अरू विभिन्न धाराहरूमा पनि प्रदेशले कुन कुन विषयमा चाहिँ कानुन बनाउन सक्छ भनेर चाहिँ त्यहाँ उल्लेख गरिदिएको छ। आज हाम्रो सेसनको टपिक चाहिँ ड्राफ्टिङ अफ बिल रहेको छ हैन। यही सन्दर्भमा चाहिँ जस्तो हामीले बाहिरबाट हेर्दाखेरि कानुन कसरी बन्छ र यसको फङ्सनिङ मेकानिजम कसरी छ त्यो बारेमा चाहिँ थोरै स्पष्ट गर्दै अगाडि बढाउँला। जस्तो कि प्रदेशमा हजुरले हेर्नुभयो भने चाहिँ त्यहाँ कस्तो प्रचलन रहन्छ भन्दाखेरि अब कानुन बनाउने कुरा भनेको मुख्यतः संसदले हो। संविधान त हेर्दाखेरि हामीले देखिने पनि ठ्याक्कै त्यही नै हो। तर व्यवहारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कानुन निर्माण प्रक्रियामा चाहिँ कार्यपालिकाको भूमिका चाहिँ एकदमै बलियो भइरहेको हुन्छ र त्यसमा पनि कार्यपालिकाभित्र पनि जुन ब्युरोक्रेसी छ नि, सिभिल सर्भिसले चाहिँ यसमा चाहिँ सबैभन्दा चाहिँ निर्णायक चाहिँ भूमिका चाहिँ खेलिरहेको हुन्छ। म यही प्रसङ्गमा चाहिँ गण्डकी प्रदेशको चाहिँ अलिकति प्रसङ्ग उठाउँ होला है। त्यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो सरकारले कुनै एउटा नीति बनाएको होला, जस्तो कि अब पर्यटन सम्बन्धी नीति होला, बर पिपल संरक्षण सम्बन्धी नीति होला, ताल संरक्षण सम्बन्धी नीति होला। र त्यस्ता नीतिहरू बनिसकेपछि त्यो नीतिको कार्यान्वयन कसरी गर्ने, त्यसलाई कसरी चाहिँ अलि दरिलोसँग कार्यान्वयन गर्ने भन्दाखेरि कानुनको प्रसङ्ग आउँछ। अनि कानुनको प्रसङ्ग आइसकेपछि सुरुमा चाहिँ हामीले बनाउने भनेको चाहिँ एउटा अवधारणा पत्र भनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले काम सुरु गर्छौँ। अनि अवधारणा पत्रमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिलेको विद्यमान कानुनले कुनै समस्या समाधान गर्न सक्छ कि सक्दैन,
त्यसैगरी चाहिँ कुनै कानुन बनाउनको लागि चाहिँ अदालतले कुनै आदेश गरेको छ कि छैन। त्यसैगरी चाहिँ कुनै कानुन बनाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताले चाहिँ नेपाल चाहिँ पक्षधर राष्ट्र भएको कारणले गर्दा चाहिँ बाध्यकारी गरेको छ कि छैन। त्यस्ता कुराहरू हेरेर चाहिँ एउटा अवधारणा पत्र बनाइन्छ। अवधारणा पत्र चाहिँ विषयगत मन्त्रालयले, जस्तो कि उदाहरणको लागि चाहिँ ताल संरक्षण सम्बन्धी चाहिँ प्राधिकरण सम्बन्धी एउटा विधेयक छ भने चाहिँ त्यो विधेयक कसले लग्नु पर्यो भन्दाखेरि प्रदेशको वन तथा वातावरण हेर्ने मन्त्रालय, अर्थात् प्रदेशमा वन तथा वातावरण हेर्ने मन्त्रालय कुन रहेको छ भन्दाखेरि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय छ गण्डकी प्रदेशमा। अनि त्यो मन्त्रालयले चाहिँ के गर्छ भन्दाखेरि एउटा अवधारणा पत्र तयार गर्छ। अनि त्यो तयार गरिसकेको अवधारणा पत्र चाहिँ उसले लगेर चाहिँ कानुन मन्त्रालयमा बुझाउँछ। र यो विषयमा हामीले चाहिँ कानुन बनाउन लागेका छौँ, हामीलाई चाहिँ हाम्रो अवधारणा पत्रमा यहाँले स्वीकृति दिनुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ रिटर्न रूपमा रिक्वेस्ट गर्नुहुन्छ। अवधारणा पत्र 4-5 पेजको एउटा बुझाउनुहुन्छ। अनि त्यसपछि प्रदेशको कानुन मन्त्रालयमा आइसकेपछि हामीले सुरुमा के हेर्छौँ भन्दाखेरि यो सङ्घको अधिकार सूचीको विषय हो कि, यो प्रदेशको अधिकार सूचीको विषय हो कि, यो स्थानीय तहको अधिकारको सूची। अब सङ्घको एकल अधिकारको सूचीको विषय रहेछ भने त्यो विषयमा त कानुन बनाउन पाइएन। भनेपछि त्यस्तो विषयमा त्यहाँको कानुन मन्त्रालयले त्यहाँको वन तथा वातावरण मन्त्रालयलाई कानुन बनाउनको लागि चाहिँ स्वीकृति दिने भएन। त्यो चाहिँ त्यही स्टेजबाट नै फिर्ता हुन्छ। जस्तो कि परराष्ट्र सम्बन्धी चाहिँ कुनै चाहिँ राजधानी सम्बन्धी ऐन भनेर चाहिँ वन तथा वातावरण मन्त्रालयले लगिदियो भने त्यो के भयो, राजधानी भन्ने विषय त अथवा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने त सङ्घको एकल अधिकारको सूची भनेपछि त्यो विषयमा प्रदेशले कानुन बनाउन पाएन। त्यो त्यही स्टेजमा चाहिँ रिजेक्ट हुने भयो। त्यहाँबाट रिजेक्ट भइसकेपछि त्यो कानुन चाहिँ अगाडि बढ्नै पाउँदैन। अब जसरी चाहिँ ताल संरक्षण सम्बन्धी चाहिँ विधेयक चाहिँ एउटा आइपिओ भने वातावरणको संरक्षण त सङ्घ प्रदेश र स्थानीय तह तिनटैको अधिकारको सूची हो भनेपछि त्यो स्वाभाविक रूपमा मिल्ने भइसकेपछि त्यहाँको आन्तरिक मामिला मन्त्रालयले चाहिँ त्यसलाई स्वीकृति दिन्छ। अनि आन्तरिक मामिलाले स्वीकृति दिइसकेपछि उहाँले एउटा प्रस्ताव भनिन्छ। प्रस्ताव जनरली 1 पेजमा लेखिन्छ। त्यसमा चाहिँ प्रस्तावको विषय, अनि त्यसपछि निर्णय हुनुपर्ने बेहोरा, अनि त्यसमा चाहिँ सम्बन्धित कुराहरू लेखेर चाहिँ एउटा 1 पेजको फर्मेट हुन्छ। त्यो फर्मेटमा चाहिँ क्याबिनेटमा लगेर चाहिँ एउटा प्रपोजल चाहिँ लगेर बुझाइन्छ। यो किन बुझाउनु पर्यो भन्दाखेरि कानुन निर्माण भनेको त यो त सस्तो प्रक्रिया त होइन। दिस इज अ भेरी एक्सपेन्सिभ प्रोसेस। जस्तो कि हाम्रो मुलुकी अपराध संहिताको प्रसङ्ग गर्नुभयो भने त्यसमा त 10 अरबभन्दा बढी चाहिँ रकम चाहिँ खर्च भएको छ। त्यसै गरी चाहिँ हाम्रो अरू कतिपय कानुनहरू पनि धेरै खर्च लागेको हुन्छ। 20औं वर्ष लाएर 25औं वर्ष लाएर बनेका कानुन पनि हुन्छ। कानुन बनाउनखेरि त राज्यको ठुलो इफोर्ट गइराखेको हुन्छ। त्यो भइसकेपछि अब त्यो क्याबिनेटमा प्रस्ताव ल्याउनुको अर्थ के भन्दाखेरि कसैले चाहिँ कानुन बनाउन खोज्दैछ, यो इफोर्ट दिने कि नदिने, इफोर्ट दिन चाहिँ रिजनेबल छ कि छैन, ल यो ठिकै छ, आवश्यक छ, औचित्यपूर्ण रहेछ भने चाहिँ क्याबिनेटले स्वीकृति दिन्छ। क्याबिनेटले स्वीकृति दिनु भनेको चाहिँ कानुन बनाउने प्रक्रियाको लागि तिमीले जति चाहियो त्यति खर्च गर, यो कानुन बनाउनुको लागि चाहिँ सरकारी संयन्त्र परिचालन गर्दा हुन्छ भनेर चाहिँ क्याबिनेटले स्वीकृति दिएको जस्तो हुन्छ। अनि क्याबिनेटले स्वीकृति दिइसकेपछि बल्ल हामीले चाहिँ हजुरले हामीले देखिरहेको कानुनको फर्मेट हुन्छ नि, त्यो फर्मेटमा चाहिँ कानुन निर्माण प्रक्रिया चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले सुरु गर्छ। जस्तो कि अब पशुपन्छीको विषय छ भने चाहिँ त्यो विषयमा चाहिँ उद्योग पर्यटन मन्त्रालयले बिल इनिसिएट गर्न पाएन। त्यो चाहिँ पशुपन्छी मन्त्रालयले नै गर्नु पर्यो। अब चाहिँ विषयगत मन्त्रालयले चाहिँ विज्ञहरूलाई बोलाउँछ। त्यसै गरी चाहिँ बेला बेलामा चाहिँ अब त्यो विषयसँग सरकार राख्ने विभिन्न सरकारवालाहरू स्टेक होल्डर्सहरूलाई पनि बोलाउँछ। त्यसै गरी चाहिँ त्यसमा चाहिँ चासो राख्ने पक्षहरूलाई पनि आमन्त्रण गर्छ। अनि उहाँहरूले त्यसरी आमन्त्रण गरिसकेपछि सबैजनाको पब्लिक हियरिङ पनि हुन्छ, विज्ञहरूको कुरा पनि सुनिन्छ, सरकारी पक्षको, निजी पक्षको, सहकारी सबैको कुराहरू चाहिँ उहाँले एकीकृत गर्नुहुन्छ। र एकीकृत गरेर सुरुमा चाहिँ उहाँहरूले निबन्ध नै लेख्नुहुन्छ, कसरी बनाउने, के गर्ने, यसले राज्यको नीतिलाई के असर गर्छ, 10 वर्षपछि यसको इम्प्याक्ट के हुन्छ, यो कानुन चाहिँ कतिको कार्यान्वयनमा चाहिँ सबल रहन्छ, कतिको दुर्बल रहन्छ, सबै पार्टलाई चाहिँ उहाँहरूले चाहिँ ब्युरोक्रेसीकै मेकानिजमका चाहिँ हामी सिभिल सर्भेन्टहरूले चाहिँ त्यसलाई एनालाइसिस गर्छौँ। सुरुमा चाहिँ हामीले निबन्ध नै लेख्छौँ। अनि निबन्ध लेखेर चाहिँ सबै कुराहरूमा चाहिँ हामी कन्सेप्चुअली क्लियर भइसकेपछि त्यसमा फौजदारी दायित्वको कुरा रहने कि नरहने, देवानी कुराहरू के रहने, त्यसको कार्यविधिगत कुराहरू के हुने, त्यसले कुन कुन मेकानिजमलाई चाहिँ अथोरिटी दिने, त्यसको इम्प्लिमेन्टेसन कसको माध्यमबाट गर्ने भन्ने कुराको चाहिँ त्यसमा तयारी गरिसकेपछि त्यसलाई चाहिँ कानुनको चाहिँ हामीले चाहिँ ढाँचामा चाहिँ लग्छौँ। जस्तो कि लामो शीर्षक, छोटो शीर्षक, परिभाषा, कार्यविधिगत व्यवस्था, सार्वजनिक व्यवस्था भनेर चाहिँ
त्यसपछि चाहिँ बल्ल चाहिँ सुरुमा चाहिँ त्यसको कन्सेप्चुअल फ्रेमवर्क चाहिँ राम्रोसँग बनिसकेपछि त्यसलाई चाहिँ हामीले एउटा कानुनको फर्मेटमा लग्छौँ। अनि कानुनको फर्मेटमा लगेर चाहिँ पठनयोग्य भइसकेपछि फेरि के गरिन्छ भन्दाखेरि कानुन मन्त्रालयलाई फेरि क्याबिनेटमा त्यो विधेयक अथवा त्यो बिललाई चाहिँ पेश गर्नको लागि चाहिँ उसले फेरि कानुन मन्त्रालयमा स्वीकृति माग्छ। अनि कानुन मन्त्रालयले चाहिँ के हेर्छ भन्दाखेरि प्रिन्सिपल अफ नेचुरल जस्टिसको चाहिँ त्यहाँ पालना भयो कि भएन, त्यसै गरी चाहिँ त्यहाँ चाहिँ कुनै न्यायिक निकायको सम्बन्धमा व्यवस्था छ कि छैन, त्यसका कार्यविधिगत कुराहरू मिलेका छन् कि छैनन्, त्यो संविधानसँग बाजिएको छ कि छैन, अरू कुनै ऐनहरूसँग सङ्घीय ऐनहरूसँग बाजिएको छ कि छैन, प्रदेशले अगाडि जारी गरिसकेका ऐनहरूसँग जारी कुनै बाजिएको अथवा कन्फ्लिक्टिङ छ कि छैन, त्यो कुराहरू हेरिन्छ। संविधानसँग कुनै कुरा कन्फ्लिक्ट भयो भने त्यसलाई राख्नको लागि पर्मिसन दिइँदैन। सङ्घीय कानुनसँग कुनै कुरा चाहिँ कन्फ्लिक्ट छ भने त्यसलाई पनि राख्न दिइँदैन। प्रिन्सिपल अफ नेचुरल जस्टिस भनेको कस्तो भन्दाखेरि अब कानुनले त के गर्छ भन्दाखेरि पब्लिक अफिसियललाई चाहिँ के गर्छ भन्दाखेरि अथोरिटी दिइराखेको हुन्छ। त्यो अथोरिटी चाहिँ मुनासिब छ कि छैन, त्यो अथोरिटीको चाहिँ कसैले मिसयुज गर्न सक्छ कि सक्दैन, त्यो सबै पार्टहरू चाहिँ कानुन मन्त्रालयले त्यो लिगल कुराहरूलाई मात्र चाहिँ ख्याल गरेर चाहिँ लिगल्ली भेरिफाई गर्न मिल्ने खालको छ कि छैन भनेर उहाँहरूले हेर्नुहुन्छ। र लिगल्ली भेरिफाई गर्न मिल्ने रहेछ भने त्यसलाई चाहिँ सहमति दिएर पठाइन्छ। अनि कानुनले सहमति दिइसकेपछि अब कुनै एउटा विधेयकको सम्बन्धमा चाहिँ कुनै एउटा विधेयकको सम्बन्धमा चाहिँ खर्च लाग्छ कि लाग्दैन। उदाहरणको लागि चाहिँ जस्तो कि पर्यटन व्यवसाय प्रवर्धन सम्बन्धी ऐन चाहिँ प्रदेश सरकारले ल्याउन खोज्यो। अब त्यो पर्यटन व्यवसाय प्रवर्धन सम्बन्धी ऐन ल्याउँदाखेरि त्यहाँ चाहिँ कुनै एउटा चाहिँ पर्यटन विभाग भनेर छुट्टै एउटा मेकानिजम खडा गर्नु पर्ला, त्यहाँ 20-25 जना कर्मचारीहरू राख्नु पर्ला। अब त्यसले चाहिँ समय समयमा चाहिँ पब्लिकलाई पब्लिक सर्भिस डेलिभरी गर्नु पर्ला। यी विभिन्न कुराहरूमा त खर्च लाग्छ नि त। जस्तो कि अब प्रदेश प्रहरी भनेर चाहिँ गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ एउटा कानुन चाहिँ इनिसिएट गर्यो। प्रदेश प्रहरी भन्न त त्यहाँ त कम्ती पनि 10,000 जना त प्रहरीमा त त्यहाँ भर्ती गर्नु पर्ला। त्यो प्रहरी कर्मचारीको सेवा सुविधाका कुराहरू होलान्, प्रहरी कर्मचारीको पूर्वाधारका कुराहरू होला। अनि त राज्यलाई त अरबौँ रकम चाहिँ त्यहाँ खर्च लाग्ने हुन्छ नि त। त्यो खर्च लाग्ने भइसक्यो, त्यो खर्च चाहिँ प्रदेश सरकारले बिहोर्न सक्छ कि सक्दैन। यदि त्यो चाहिँ कानुन ल्याउने तर त्यो प्रदेश सरकारले त्यो खर्च नै थाम्न सक्दैन भने त त्यो कानुनको त फेरि केही अर्थ भएन। जस्तो कि हाम्रो सामाजिक सुधार, सामाजिक व्यवहार सुधार ऐन छन्, कतिपय ऐन छन्, त्यो चाहिँ के भने आउनलाई चाहिँ व्यवहारिकतामा आए र तिनीहरू चाहिँ जस्ट चाहिँ रिटर्न फर्ममा मात्र रहिदियो कि तिनीहरू चाहिँ कानुनमा जानै सकेनन्। त्यो चाहिँ अर्थ मन्त्रालयले चाहिँ के एनालाइसिस गर्छ भन्दाखेरि यो कानुन आइसकेपछि यो कानुन इम्प्लिमेन्टेसन गर्ने चाहिँ राज्यसँग पैसा छ कि छैन, प्रदेशसँग पैसा छ कि छैन, प्रदेशले चाहिँ त्यो स्रोतको व्यवस्थापन गर्न सक्छ कि सक्दैन, र यो विषयमा प्रसङ्गमा खर्च गर्दाखेरि यो चाहिँ लाभकारी हुन्छ कि हुँदैन, पब्लिकको बेनिफिटको लागि चाहिँ यो चाहिँ जान सक्छ कि सक्दैन, त्यो चाहिँ उसले एनालाइसिस गर्छ। जस्तो कि गण्डकी प्रदेशकै सन्दर्भमा चाहिँ ताल विकास प्राधिकरण छ। अब त्यसबाट चाहिँ अब कतिपय कुराको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले रिटर्न ब्याक के दिन्छ भन्दा पनि त्यसको चाहिँ अरू दीर्घकालीन महत्त्वका कुराहरू पनि हेरिन्छ। जस्तो कि ताल संरक्षण गर्दाखेरि राज्यलाई पैसा लाग्यो भने, राज्यलाई खर्च भयो भने त्यसले हाम्रो इकोसिस्टम जोगाउनु त पक्कै नै राम्रो भूमिका निर्वाह गर्छ होला। प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा पर्यटन व्यवसाय अथवा पर्यटन पूर्वाधारको विस्तृतीकरण भने पक्कै नै त्यसले बेनिफिट गर्छ होला। अब प्रदेश प्रहरीकै प्रसङ्गमा प्रहरी भइसकेपछि अवश्य पनि शान्ति कायम गर्न, कन्फ्लिक्टहरू रिडक्सन गर्न त अवश्य पनि मद्दत गर्छ होला। भनेपछि राज्यले खर्च गर्नुपर्ने हुन्छ अथवा कुनै कुरामा खर्च गर्दाखेरि राज्यलाई बेनिफिसियल हुन्छ भने अनि अर्थ मन्त्रालयले त्यसमा चाहिँ स्वीकृति दिन्छ। र अर्थ मन्त्रालयले स्वीकृति दिइसकेपछि त्यो विषयलाई चाहिँ कानुनको ड्राफ्टलाई चाहिँ फेरि चाहिँ मन्त्री परिषदमा लगेर पेश गरिन्छ र मन्त्री परिषदले चाहिँ अब चाहिँ निर्णायक रूपमा चाहिँ यो कानुन ठिक छ कि छैन, सरकारको चाहिँ योजनासँग चाहिँ यो ट्याली गर्छ कि गर्दैन, सरकारको उद्देश्यसँग ट्याली गर्छ कि गर्दैन भनेर चाहिँ हेरेर चाहिँ ठिक छ भने चाहिँ त्यसलाई प्रदेश सभामा दर्ता गर्नको लागि अनुमति दिन्छ। र त्यहाँबाट अनुमति दिइसकेपछि बल्ल प्रदेश सरकारको क्याबिनेटले निर्णय गरिसकेपछि बल्ल त्यो कानुन चाहिँ के हुन्छ भन्दाखेरि प्रदेश सभामा लगेर पेश गरिन्छ। हजुरहरूले गण्डकी प्रदेशको सन्दर्भमा हेर्नुभयो भने प्राइभेट बिलको रूपमा चाहिँ त्यहाँ कुनै पनि बिलहरू चाहिँ म 2 वर्षको अन्तरालसम्म बसेँ, 2 वर्षको अन्तरालसम्म कुनै पनि प्राइभेट बिल चाहिँ इनिसिएट भएको थिएन। सङ्घीय सरकारको हकमा हेर्नुहुन्छ भने एउटा चाहिँ मानव अधिकार सम्बन्धी एउटा ऐन 2058 को चाहिँ प्राइभेट बिलको रूपमा आएको छ। नोटरी पब्लिक सम्बन्धी बिल पनि प्राइभेट बिलको रूपमा आएको छ। अहिले चाहिँ हजुरहरूले parliament.gov.np मा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ संविधान संशोधन सम्बन्धी केही बिलहरू चाहिँ आएको छ।
अनि त्यसै गरी चाहिँ गाँजा खेतीलाई चाहिँ नियमन गर्न सक्ने विधेयक चाहिँ पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले चाहिँ प्राइभेट बिलको रूपमा इनिसिएट गर्नुभएको छ। त्यहाँभन्दा हाम्रो देशमा चाहिँ प्राइभेट बिलको रूपमा चाहिँ ल मेकिङ प्रोसेसकै लागि जानुभएको विधायकहरूले सांसदहरूले चाहिँ इनिसिएट गर्नुभएको अथवा त्यसमा त्यति धेरै ध्यान दिनुभएको चाहिँ वास्तविकतामा जाँदाखेरि भेटिँदैन। अहिले गएर हेर्दाखेरि पनि त्यति इक्जाम्पलहरू छैनन्। तर हाम्रो चाहिँ के छ भन्दाखेरि प्रदेश सभा नियमावली 2074 गण्डकी प्रदेशको सन्दर्भमा, त्यसै गरी सङ्घीय संसदको पनि सङ्घीय संसदको चाहिँ 2टा हाउसहरू छ। अब गण्डकी प्रदेशमा त एउटै उस भयो। अब त्यहाँका नियमावलीले पनि अलाउड गरेका छ, संविधानले पनि अलाउड गरेका छ। जस्तो कि हाम्रो चाहिँ प्रदेश व्यवस्थापन कार्यविधिमा गएर हेर्नुभयो भने धारा 197 नेपालको संविधानको धारा 197 मा प्रदेश सभाको व्यवस्थापकीय अधिकार अनुसूची 6, 7 र 9 बमोजिम सूचीमा उल्लेख भए बमोजिम हुनेछ भनेर लेखेको छ। त्यसैगरी 198 धारा 198 मा चाहिँ संविधानको अधीनमा रही प्रदेश सभामा विधेयक प्रस्तुत गर्न सकिनेछ भनेको छ। यो विधेयक चाहिँ प्रदेश सभा सदस्यले पनि गर्न सक्यो र प्रदेश सरकारको तर्फबाट पनि गर्न सकियो। तर यसमा एउटा रेस्ट्रिक्सन चाहिँ के छ भन्दाखेरि अर्थसँग सम्बन्धित विधेयक, जस्तो कि हरेक वर्ष चाहिँ सालबसाली रूपमा चाहिँ फिस्कल लजहरू आउँछन्, विनियोजन विधेयकहरू आउँछ, आर्थिक ऐनहरू आउँछ। यो आर्थिक ऐन, विनियोजन ऐन, कर लगाउने सम्बन्धी ऐनहरू चाहिँ प्राइभेट बिलको रूपमा चाहिँ इनिसिएट गर्न पाइँदैन। त्यसै गरी शान्ति सुरक्षा र सुव्यवस्थासँग सम्बन्धित ऐन, जस्तो कि प्रदेश प्रहरी ऐन चाहिँ कुनै पनि एउटा चाहिँ त्यहाँको पार्लियामेन्टको सदस्यले चाहिँ प्राइभेट बिलको रूपमा इनिसिएट गर्न पाउनु भएन। यो चाहिँ त्यहाँको सरकारले मात्र पाउँछ। यो अर्थसँग सम्बन्धित विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक बाहेक अरू जुनसुकै विधेयक पनि त्यहाँको चाहिँ सदस्यले चाहिँ प्राइभेट बिलको रूपमा चाहिँ इनिसिएट गर्न चाहिँ पाउनुहुन्छ। जस्तो कि सङ्घीय सरकारको कन्डिसनमा भन्दाखेरि चाहिँ अहिले चाहिँ तत्काल हेर्दाखेरि चाहिँ संविधान संशोधन सम्बन्धी विधेयक पनि उहाँहरूले चाहिँ प्राइभेट बिलको रूपमा इनिसिएट गर्नुभएको छ। र अनि एउटा चाहिँ नयाँ आएको अहिलेको इक्जाम्पल भनेको गाँजा खेतीसँग सम्बन्धित एउटा बिल चाहिँ प्राइभेट बिलको रूपमा चाहिँ इनिसिएट भएको चाहिँ हामीले देख्न सक्छौँ। अब अहिले मैले हजुरहरूसँग प्रसङ्ग जुन कुराकानी गरेको भनेको चाहिँ त्यो चाहिँ ब्युरोक्रेसीको मेकानिजम अथवा सिभिल सर्भेन्ट अथवा चाहिँ सरकारले कसरी चाहिँ बिल इनिसिएट गर्छ भन्ने कुरा हो। जुन मैले प्रसङ्ग हजुरहरूलाई चाहिँ प्रदेशको सन्दर्भमा भनेको थिएँ, त्यो प्रदेशको सन्दर्भ र सङ्घीय सरकारको सन्दर्भ ठ्याक्कै मिल्दोजुल्दो छ। त्यसमा केही पनि फरक अन्तर केही पनि छैन। र अहिले चाहिँ यो सङ्घ र प्रदेशको फरक भनेको चाहिँ सङ्घको अधिकार सूची अलिकति फरक छ, प्रदेशको अधिकार सूची फरक छ, त्यति नै विषयहरू हो। र यो कुन कुन विषयमा चाहिँ प्रदेशले कानुन बनाउन पाउँछ भन्ने विषयमा चाहिँ अनुसूची 6 को कुरा भयो। अनुसूची 6 भनेको प्रदेशको एकल अधिकारको सूची, अनुसूची 7 भनेको सङ्घ र प्रदेशको संयुक्त अधिकारको सूची भयो। त्यसै गरी अनुसूची 9 भनेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची। यसको अलावा संविधानका विभिन्न धाराहरूमा, जस्तो कि स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी कानुन चाहिँ संविधानले के गरिदिएको छ भन्दाखेरि प्रदेश कानुन बमोजिम हुने भनेर लेखिदिएको छ। स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा चाहिँ के बमोजिम हुनेछ भन्ने छ भन्दाखेरि प्रदेश कानुन बमोजिम हुनेछ भनेर व्यवस्था गर्दैछ। त्यसै गरी स्थानीय तहको सभा सञ्चालन सम्बन्धी कार्यविधि, जस्तो कि पोखरा महानगरपालिका भयो, पोखरा महानगरपालिकाको वार्षिक सभा चलाउने सम्बन्धी चाहिँ प्रक्रियागत विषय चाहिँ के बमोजिम हुनेछ भनेको चाहिँ गण्डकी प्रदेशको चाहिँ कानुन बमोजिम हुनेछ भन्ने चाहिँ हाम्रो संविधानको व्यवस्थालाई हेरियो भने त्यसरी देख्न सकिन्छ। अब यी कुरा त सरकारी विधेयकको रूपमा गएको अवस्थामा भयो। अब प्राइभेट बिलको रूपमा गएको छ भने अब अरू कार्यविधिगत कुरा कसरी हुन्छन् भन्ने कुरा पनि थोरै छलफल गरौँला। जस्तो कुनै पनि एउटा विधेयक चाहिँ संसदमा पेश गर्नु छ भने 5 दिन अगाडि नै त्यसको बारेमा चाहिँ संसदमा लगेर चाहिँ जानकारी दिनुपर्छ, अर्थात् चाहिँ प्रदेश सभामा गएर चाहिँ जानकारी दिनु पर्यो। तर त्यहाँ एउटा सरकारी विधेयकलाई चाहिँ एउटा के छुट दिएको छ भन्दाखेरि सरकारी विधेयक चाहिँ 3 दिन अगाडि जानकारी दिएर दर्ता गर्न सकियो। प्राइभेट बिल चाहिँ दर्ता गर्नु छ भने चाहिँ 5 दिन अगाडि चाहिँ जानकारी दिनुपर्ने छ भन्ने छ। हजुरहरूले कुनै एउटा बिल लगिसक्नु भएपछि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रदेश सभाको बैठकमा राख्नुभन्दा अगाडि चाहिँ प्रदेश सभाको चाहिँ एउटा चाहिँ कार्यव्यवस्था समिति भनिन्छ। कार्यव्यवस्था समितिले चाहिँ यसलाई चाहिँ पहिलेको मिटिङमा त्यसलाई पेश गर्ने भनेर चाहिँ उसले निर्णय गर्छ। र उसले चाहिँ ल मिति 2077 साल 11 महिना 20 गतेको दिन चाहिँ त्यो विधेयक पेश गर्ने भनेर चाहिँ उसले स्वीकृति दिइसकेपछि त्यो 2 दिन अगाडि नै चाहिँ के गर्नु पर्यो भन्दाखेरि
प्रदेश सभाका सबै सदस्यहरूलाई चाहिँ वितरणको लागि व्यवस्था गर्नु पर्यो। जस्तो कि म आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा थिएँ, मैले त्यहाँ कानुन लगाउनु पर्यो भने चाहिँ हाम्रो त्यहाँ मन्त्रालयको तर्फबाट चाहिँ लगाउँदाखेरि चाहिँ हामीले चाहिँ 70% चाहिँ प्रिन्ट गरेर लग्थ्यौँ। 60 जना सदस्यहरू हुनुभयो, 5 वटा अभिलेखको लागि र 5 वटा एक्स्ट्रा भन्ने हिसाबले हामीले त्यसरी लग्थ्यौँ। प्राइभेट बिल लगाउनु पर्यो भने पनि सबै सदस्यहरूलाई चाहिँ वितरण गर्न पुग्ने हिसाबले चाहिँ प्राइभेट बिल चाहिँ तयार गर्नु पर्यो। अनि कानुन निर्माण प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि यो अलिकति समय लाग्ने कुरा पनि हो र यसमा चाहिँ यो मल्टिडाइमेन्सनल कुरो हुँदो रहेछ। जस्तो कि कुनै व्यक्तिको एउटा कुनैमा विज्ञता होला तर त्यो विषयमा विज्ञता हुँदैमा अथवा कानुनमा चाहिँ एलएलएम गर्दैमा त्यो मान्छे चाहिँ कानुन बनाउनको लागि परिपक्व भयो भन्ने कुरा चाहिँ हुँदो रहेछ। किनकि यसमा चाहिँ राज्यको नीतिको कुरा पनि जान्नु पर्यो, कानुनका फर्मेटका कुरा पनि जान्नु पर्यो, सार्वजनिक कानुनको के असर रहन्छ, त्यसैले कार्यविधिगत कानुनको के असर रहन्छ। अब कुनै पनि उदाहरणको लागि गण्डकी प्रदेशमा चाहिँ हामीले चाहिँ बर पिपल संरक्षण सम्बन्धी एउटा चाहिँ कानुन बन्दै थियो र म आफू पनि त्यो लर्निङ प्रोसेसमा नै थिएँ र त्यो लर्निङ प्रोसेसमा हुँदाखेरि मान्छे वन र वातावरणको विषयमा विज्ञता भइसकेपछि कानुन बनाउन सकिन्छ भन्ने जस्तो लागेको थियो। तर पछि हेर्दै जाँदाखेरि कसैले चाहिँ बर पिपल काट्यो भने त्यसलाई फौजदारी सजाय हुने कि नहुने, होइन, त्यो मान्छेलाई दण्ड जरिवाना गर्ने कि नगर्ने। अब कुनै बोट बिरुवा पुरानो भयो अब अथवा बुढो भयो र त्यो ठाउँमा रहँदाखेरि जोखिमयुक्त भयो भनेपछि त्यो रुख बिरुवा चाहिँ कटानी पिसानी गरिसकेपछि त्यसलाई बेच्ने कि नबेच्ने, त्यो बेचिसकेको रकम चाहिँ कहाँ गएर बस्ने, प्रदेशको चाहिँ राष्ट्रिय खातामा गएर जम्मा हुने कि कुन ठाउँमा गएर जम्मा हुने, होइन। त्यसै गरी चाहिँ त्यो कानुन कार्यान्वयन गर्नको लागि चाहिँ नियमावली ल्याए हुन्छ कि कार्यविधि मात्र ल्याए हुन्छ कि त्यो कानुन कार्यान्वयन गर्नको लागि चाहिँ अब डिएफओहरूलाई अधिकार दिए हुन्छ कि स्थानीय तहलाई अधिकार दिए हुन्छ कि भनेपछि त एउटै कानुनमा पनि के हुँदो रहेछ भन्दाखेरि त्यसमा चाहिँ मल्टिडाइमेन्सनल पर्सपेक्टिभ हुँदो रहेछ। सिमसारको विषय भयो भने वातावरणको विषय मात्र जोडिँदैन कि त्यहाँ फौजदारी विषय पनि जोडियो, त्यहाँ अरू देवानी दायित्वका कुराहरू पनि जोडिन सक्यो र विभिन्न निकायहरूलाई अथोरिटी दिने कुराहरू पनि जोडिँदो रहेछ। र हाम्रो संविधानले के भनेको छ भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहको समन्वय, सहअस्तित्व र सहकार्य भनेर लेखिदिएको छ। त्यो सङ्घीय कानुन किन नहोस्, सङ्घीय कानुन त सबैले सहकारिता सहअस्तित्वकै आधारमा चाहिँ कार्यान्वयन गर्ने हो। प्रदेश कानुन पनि के हुँदो रहेछ भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध अथवा चाहिँ समन्वय भएन भने कार्यान्वयन गर्न सकिँदो रहन्छ। यो स्थानीय कानुनको परिप्रेक्ष्य पनि ठ्याक्कै त्यही अनुसार हुँदो रहेछ। अब चाहिँ अब जस्तो कि अब कुनै पनि कानुन बनाउनेखेरि चाहिँ जस्तो कि सङ्घीय सरकारमा मलाई लाग्थ्यो कि यो प्रतिनिधि सभा र माथिल्लो सभाको रूपमा चाहिँ राष्ट्रिय सभा किन राखिदियो होला भन्ने मलाई बेला बेला चाहिँ लाग्थ्यो। तर यो किन राखिँदो रहेछ भन्दाखेरि कानुन निर्माण एउटा एकदम जटिल प्रक्रिया भएको कारणले गर्दा धेरै विचार मन्थन होस्, धेरै चाहिँ सोच विचार होस्, धेरै हिसाबले चाहिँ पर्सपेक्टिभले चाहिँ यसको एनालाइसिस होस् भनेर चाहिँ त्यो प्रक्रियाहरू चाहिँ अलिकति लामो प्रक्रियाहरू राखिएको रहेछ। त्यो कानुन निर्माण चाहिँ आजको एक दिनको भोलिपल्ट बन्न सक्दो रहेछ, लामो समय लाग्दो रहेछ। जस्तो कि गण्डकी प्रदेशकै सन्दर्भमा हेर्नुभयो भने प्रदेश सभा सचिवालय सम्बन्धी एउटा कानुन थियो। त्यो कानुन चाहिँ 2075 को श्रावण महिनामा पेश भएको थियो। तर अहिलेसम्म चाहिँ आजको मितिमा मैले हेर्दाखेरि पनि त्यो कानुन चाहिँ पास भइसकेको रहेछ। त्यहाँ एउटा सवारी तथा यातायात सम्बन्धी ऐन थियो, त्यो ऐन त्यति बेला नै पेश भएको थियो। अहिलेसम्म पनि त्यो प्रक्रियामा नै रहिरहेको रहेछ। अब सङ्घले त्यसलाई नियमन गर्ने कि प्रदेशले नियमन गर्ने, अब कसैले चाहिँ ट्राफिक नियमको अवज्ञा गर्यो, अब सङ्घीय कानुन बमोजिम जरिवाना गर्ने कि प्रदेश कानुन बमोजिम जरिवाना गर्ने। यो हुनाले गर्दा चाहिँ कानुन चाहिँ एकदम जटिल विषय हो। त्यसको कार्यान्वयन बनाएर मात्र भएन, यसको कार्यान्वयन पनि फेरि त्यत्तिकै जटिल हुन्छ। त्यो चाहिँ कानुन निर्माण प्रक्रियाले लामो समय लाग्दो रहेछ। र कानुन निर्माणकर्ताहरू अथवा चाहिँ कानुन चाहिँ कुनै भावनामा बगेर अथवा रातारात नबनोस् भनेर चाहिँ यसमा चाहिँ धेरै गहन चाहिँ छलफल अन्तर्क्रिया होस् भनेर चाहिँ त्यसमा चाहिँ एउटा फर्मेटहरू दिएको हुँदो रहेछ। जस्तो कि हजुरले चाहिँ एउटा चाहिँ कुनै कानुन इनिसिएट गर्नुभयो र उदाहरणको लागि चाहिँ ताल संरक्षण सम्बन्धी कानुन नै भनौँ। यो कानुन भइसकेपछि चाहिँ यसको सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हजुर चाहिँ एउटा त्यहाँको प्रदेश सभाको सदस्य हुनुभयो भने एउटा त्यो ड्राफ्टको एउटा फर्मेट त भयो। हामीले कानुन किताब व्यवस्था समितिले प्रकाशन गरेको किताबमा देखियो जस्तो कानुनको फर्मेट त भयो। तर प्रदेश सभामा पेश गर्दाखेरि सुरुमा चाहिँ यहाँले चाहिँ उद्देश्य र कारण लेख्नु पर्यो। यो कानुन कुन उद्देश्यले ल्याइएको, यो कानुन ल्याइसकेपछि यसको प्रभाव के रहन्छ भनेर चाहिँ एउटा एक पेजमा चाहिँ उद्देश्य र कारण लेख्नुहुन्छ। अनि उद्देश्य र कारण लेखिसकेपछि अर्को एउटा डकुमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यसको आर्थिक टिप्पणी, यो कानुनको कार्यान्वयन गर्दाखेरि यति खर्च लाग्छ, यो ल्याइसकेपछि यसको यस्ता बेनिफिटहरू हुन्छन्, यो कार्यान्वयन गर्नको लागि यो मेकानिजमहरू चाहिँ खडा गर्नुपर्छ भनेर चाहिँ त्यो लाग्न सक्ने आर्थिक
खर्च व्यवहारको चाहिँ एउटा अनुमान हुन्छ, त्यसलाई चाहिँ आर्थिक टिप्पणी भनिन्छ। त्यो आर्थिक टिप्पणी पनि त्यसमा साथमै संलग्न गर्नु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ प्रत्यायोजित व्यवस्थापनसँग सम्बन्धित टिप्पणी। जस्तो कि त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित चाहिँ एउटा ऐन भयो भने त्यो ऐनका व्यवस्थाहरू कार्यान्वयन गर्नुको लागि चाहिँ विभिन्न नियमावलीहरू, विभिन्न कार्यविधिहरू हुँदो रहेछन्। सबै यो नियमावली, कार्यविधि यिनीहरू पनि कानुन हुन्। तर त्यो नियमावली र कार्यविधि चाहिँ कसले दिएको अधिकार अन्तर्गत बनाइन्छ भन्दाखेरि त्यो मूल कानुनले दिएको अधिकार अन्तर्गत बनाइन्छ। र यहाँले प्रदेश सभामा लग्ने भनेको त ऐन हो, विधेयकको रूपमा लग्नुहुन्छ। त्यो विधेयक पास भइसकेपछि त्यसलाई हामीले ऐन भनिन्छ। त्यसले चाहिँ मूलभूत रूपमा संविधानलाई हामीले मूल कानुन भने जस्तो अथवा चाहिँ एउटा कोड फर्मुला भने जस्तो संविधानमा सबै कुरा विस्तृत रूपमा त लेखिया छैन। तर त्यहाँ चाहिँ के गरिया हुन्छ भन्दाखेरि जस्तो कि यो ऐन कुनै इनिसिएट गर्नुभयो भने यो ऐन अन्तर्गत बनेर यस्ता यस्ता चाहिँ नियमावलीहरू बनाउन पाइनेछ, यस्ता यस्ता कार्यविधिहरू बनाउन पाइनेछ, यस्ता यस्ता अधिकार प्रत्यायोजन गर्न पाइनेछ भनेर चाहिँ विस्तृत रूपमा लेखिएको एउटा डकुमेन्ट हुन्छ। त्यसलाई प्रत्यायोजित व्यवस्थापन भनिन्छ। किनकि कानुन अल्टिमेटली इम्प्लिमेन्टेसन गर्ने भनेको त सरकारी कर्मचारीहरूले हो। त्यो इम्प्लिमेन्टेसन गर्दाखेरि अधिकारको धेरै प्रयोग नगरियोस्, अधिकारको धेरै दुरुपयोग नगरियोस्, अथवा चाहिँ धेरै डिक्टेटरसिप नहोस् भनेर चाहिँ त्यो लिमिटेसनहरू भोलि कार्यान्वयनमा जाँदाखेरि यो हदसम्म चाहिँ यो काम गर्न पाइनेछ, यस्ता यस्ता कार्यविधिहरू चाहिँ अवलम्बन गर्न पाइनेछ, योभन्दा सीमाभन्दा बाहिर गएर चाहिँ गर्न पाइने छैन भनेर चाहिँ लिमिटेसन गर्ने हिसाबले चाहिँ एउटा प्रत्यायोजित व्यवस्थापनसँग सम्बन्धित टिप्पणी पनि लेख्नु पर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ कानुनको चाहिँ विधेयक पेश गर्दाखेरि एउटा चाहिँ व्याख्यात्मक टिप्पणी भनेर पनि पेश गर्नुपर्ने हुन्छ। जस्तो कि अहिले चाहिँ सङ्घीय उसमा हेर्नुभयो भने चाहिँ सर्वोच्च अदालतमा संसद विघटनको विषय चाहिँ विचाराधीन छ। त्यहाँ अदालतमा के हुन्छ भन्दाखेरि अब यो संविधानको चाहिँ व्याख्या गर्दाखेरि चाहिँ त्यति बेलाको तत्कालीन विधायकी मनसायको बारेमा पनि चाहिँ हेरिनु पर्दछ भनेर चाहिँ बेला बेलामा प्रसङ्ग आएको थियो। हजुरहरूले पनि पक्कै नै सुन्नुभयो होला। यो व्याख्यात्मक टिप्पणी पनि ठ्याक्क संविधानको पनि एउटा व्याख्यात्मक टिप्पणी बनेको थियो। त्यसै गरी हरेक सङ्घीय कानुनहरू चाहिँ त्यो प्रदेश कानुनहरू पनि इनिसिएट गर्दाखेरि चाहिँ एउटा व्याख्यात्मक टिप्पणी लेख्नुपर्ने हुन्छ। जस्तै कि प्रदेशको हकमा चाहिँ त्यहाँ बर पिपलसँग सम्बन्धित कानुन थियो। अनि त्यो बर र पिपल भन्नाले बर, पिपल, समी, त्यसै गरी चाहिँ आँप, लाँकुरी यी सबै बोट बिरुवालाई समेटिनेछ। र बर पिपल भन्नाले चाहिँ बाटोघाटोको छेउछाउमा, मन्दिरको छेउछाउमा, सार्वजनिक स्थलमा धार्मिक अथवा चाहिँ गैर नाफामूलक उद्देश्यले कल्याणको भाव राखी कसैले रोपेको रुखलाई सम्झिनु पर्नेछ भनेर चाहिँ इन्टरप्रिटेसन गरिरहेको छ। भनेपछि बर पिपल भनेको त जङ्गलको रुख त रहन्छ, कोही व्यक्तिले आफ्नो निजी जग्गामा लगाएको काठ बनाउनलाई लगाएको रुख त रहन्छ हो। यस्ता कुराहरू चाहिँ इन्टरप्रिटेसन गर्ने काम चाहिँ कुन ठाउँमा गरिएको हुन्छ भन्दाखेरि व्याख्यात्मक टिप्पणीमा। व्याख्यात्मक टिप्पणीमा चाहिँ कानुन मस्यौदाकारको मनसा के थियो। जस्तो कि नेपालमा चाहिँ सङ्घीय कानुनको रूपमा हेर्नुभयो भने पारमाणिक पदार्थसँग सम्बन्धित चाहिँ एउटा चाहिँ विधेयक चाहिँ 5-6 महिना अगाडि चाहिँ सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित भयो। र त्यो पारमाणिक पदार्थ सम्बन्धी ऐनमा चाहिँ न्युक्लियर एनर्जीको कुराहरू पनि केही रहेका छन्। त्यसै गरी चाहिँ हाम्रो चाहिँ उपचारको क्रममा चाहिँ रेडियोधर्मी पदार्थहरू प्रयोग हुन्छ क्यान्सरको ट्रिटमेन्टको लागि र विभिन्न डिजिजहरूको ट्रिटमेन्टको लागि चाहिँ रेडियोधर्मी अथवा चाहिँ यो पारमाणिक तत्त्वहरू पनि प्रयोग हुँदो रहेछ हो। त्यसलाई चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रोसँग चाहिँ सविस्तार चाहिँ कुनै पनि प्रोभिजन राख्दाखेरि त्यसको चाहिँ व्याख्या गरिएको हुन्छ। र यो व्याख्यात्मक टिप्पणी, आर्थिक टिप्पणी, उद्देश्य र कारण, प्रत्यायोजित व्यवस्थापन यी सबै कुराहरू संलग्न गरेर चाहिँ प्रदेश सभामा चाहिँ कुनै पनि एउटा चाहिँ बिल चाहिँ त्यहाँ चाहिँ लगेर दर्ता गर्न सकिन्छ। बिल दर्ता गरिसकेपछि सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो विधेयक पेश गर्ने चाहिँ त्यहाँबाट चाहिँ कार्यव्यवस्था समिति एउटा अनुमति प्राप्त भइसकेपछि सभामुखज्यूले चाहिँ विधेयक पेश गर्न दिनुहुन्छ। र विधेयक पेश गर्नुभन्दा 2 दिन अगाडि सबै सदस्यहरूलाई चाहिँ वितरण भइसकेको हुन्छ। र कोही सदस्यहरूले चाहिँ यो कानुन चाहिँ प्रदेश सभामा चाहिँ पेश हुनुहुन्न है भन्ने लाग्यो भने उहाँहरूले चाहिँ बिल पेश हुने दिनमा चाहिँ विरोध जनाउन पाउनुहुन्छ। र कुनै सदस्यले विधेयक पेश गर्नु भइसकेपछि यो विधेयकलाई छलफलमा लग्ने कि नलग्ने, संसदको कार्यसूचीमा राख्ने कि नराख्ने, यसको बारेमा चाहिँ विधायन समितिमा चाहिँ छलफल गर्ने कि नगर्ने, अथवा यो चाहिँ यो बिल चाहिँ यो संसदमा आउनै हुँदैन है, यसलाई चाहिँ यो आउनै दिनुहुन्न, कार्यान्वयन गर्नै दिनुहुन्न भन्ने भयो भने चाहिँ त्यो सुरुको दिन चाहिँ विधेयक पेश गर्ने दिन चाहिँ यो कानुन चाहिँ छलफल गर्ने कि नगर्ने, दर्ता गर्ने कि नगर्ने भनेर चाहिँ त्यहाँ चाहिँ प्रस्ताव पास गर्न सकिन्छ। जस्तो कि सङ्घीय संसदको हकमा भन्नुभयो भने गुठी सम्बन्धी विधेयक भनेर अघिल्लो वर्ष पक्कै नै हजुरहरूले एउटा प्रसङ्ग सुन्नुभएको थियो होला। त्यो गुठी सम्बन्धी विधेयक चाहिँ के थियो भन्दाखेरि
संसदमा पेश हुनुभन्दा अगाडि नै त्यसको व्यापक रूपमा चाहिँ आलोचना भइदियो। त्यो भएर चाहिँ त्यो विधेयक चाहिँ पेश हुन नपाउँदै चाहिँ सरकारले फिर्ता गर्ने निर्णय गरियो। जस्तै कि हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ कृषि सम्बन्धी विधेयक आउँदै रहेछ र त्यो विधेयकको विषयमा लिएर चाहिँ त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ आम हडतालदेखि लिएर चाहिँ विरोधहरू भइरहेका छन्। कुनै विधेयक चाहिँ ठिक लागेन। जस्तो कि प्रदेशको हकमा चाहिँ प्रदेश अनुसन्धान ब्युरो भनेर चाहिँ कसैले चाहिँ ल्याउन खोज्नुभयो। कसैले भन्नाले यो त शान्ति सुरक्षासँग जोडियो, त्यहाँको चाहिँ आन्तरिक मामिला मन्त्रीले लगाउन खोज्नुभयो र यो चाहिँ प्रदेशमा ल्याउन उपयुक्त छैन भन्ने भयो भने मन्त्रीज्यूले उही दिन पेश गर्नुहुन्छ र अरूहरूले चाहिँ बहुमतले चाहिँ निर्णय गरेर चाहिँ त्यो प्रस्ताव फेल पारिदिनु भयो भने त्यो विधेयक पेश भएकै दिन नै चाहिँ त्यसलाई चाहिँ प्रक्रियाबाट आउट गर्न सकिन्छ। र सुरुको दिनमा चाहिँ के हुन्छ भनेखेरि त्यसका विस्तृत व्यवस्थाहरूको बारेमा छलफल गरिन्न। यो विधेयक चाहिँ यहाँ चाहिँ आउनुहुन्छ कि हुन्न भनेर मात्र चाहिँ सैद्धान्तिक पक्षको रूपमा मात्र छलफल गरिन्छ र त्यसले स्वीकृति दियो भने अब त्यसको चाहिँ फुल हाउसमा छलफल गर्ने कि, जस्तो कि प्रदेश सभामा 60 जना सदस्य हुनुहुन्छ, त्यो फुल हाउसमै छलफल गर्ने हो कि, त्यहाँ एउटा चाहिँ विधायन समिति भनेर छ, त्यो विधायन समितिमा लग्ने कि, अथवा चाहिँ कुनै विषयगत कुनै चाहिँ पर्टिकुलर चाहिँ विषयगत समितिमा पठाउने भनेर चाहिँ निर्णय गर्न सकिन्छ। जस्तै कि सङ्घीय सरकारको हकमा भन्नुभयो भने संविधान बनाउँदाका बखत चाहिँ त्यति बेला चाहिँ 11वटा समितिहरू थिए। जस्तै कि प्राकृतिक स्रोत साधन सम्बन्धी समिति थियो, त्यसै गरी चाहिँ लेखा समिति थियो, अब त्यसै गरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित थियो। जस्तो कि कुनै परराष्ट्रसँग जोडिएका कुराहरू, राजधानीका कुराहरू, यी कुरा त अब अन्तर्राष्ट्रिय समितिसँग नै बढी आकर्षित हुने हुनाले त्यसलाई चाहिँ विधेयक समितिमा नपठाइकन त्यो समितिमा पनि पठाउन सकिन्छ। र यसरी चाहिँ त्यो हाउसमा चाहिँ ल यो चाहिँ छलफल गर्ने भनेर प्रोसेसमा गइसकेपछि त्यसलाई फेरि ब्रेकडाउन गरेर एउटा फुल हाउसमै छलफल अगाडि बढाउन सकियो। संविधानको कुरा फुल हाउसमै छलफलमा अगाडि बढ्छ। कतिपय विधेयकहरू चाहिँ यो कानुन निर्माणको कुरा हो, त्यो होस् यसलाई चाहिँ विधेयक समितिमै पठाइदिउँ। अधिकांश विधेयकहरू चाहिँ विधेयक समितिमै गएर चाहिँ छलफल विधेयक समितिमै पठाउने हो कि, जस्तो कि निजामती कर्मचारीहरूको सम्बन्धमा चाहिँ एउटा विधेयक चाहिँ त्यहाँ सङ्घीय संसदमा दर्ता भएको छ र यो बेला विवादमा नि आइरहेको छ। त्यो चाहिँ त्यहाँको चाहिँ विधायन समितिमा चाहिँ गएको छ। र कतिपय विधेयकहरू चाहिँ कुनै चाहिँ विशेष क्षेत्र हेर्ने समितिमा नै पठाउने गरिन्छ। र विधायन समितिमा गएकोमा, विशेष समितिमा गएकोमा चाहिँ उहाँहरूले चाहिँ त्यो समितिभित्र, जस्तो कि प्रदेश सभामा 60 जना सदस्य हुनुहुन्छ, विधायन समितिमा चाहिँ 12 जना सदस्य हुनुहुन्छ भने 12 जना सदस्यले त्यसमा विस्तृत रूपमा चाहिँ होमवर्क गर्नुहुन्छ, त्यसमा छलफल गर्नुहुन्छ, त्यसमा एउटा प्रतिवेदन तयार गर्नुहुन्छ, अनि त्यो प्रतिवेदनलाई चाहिँ लगेर फुल हाउसमा पेश गरिन्छ। अब त्यसै गरी चाहिँ यो विधेयक पेश भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सरकारले विधेयक पेश गरिसकेपछि विधेयकको कुनै दफाको सम्बन्धमा संसद भनेको सार्वभौम हो, कानुन निर्माण गर्ने विषयमा त संसदलाई त फुल अथोरिटी छ भनेपछि त्यहाँको संसद सदस्यहरूले चाहिँ नयाँ विधेयक कुनै पेश भएको छ भने त्यो विधेयकको सम्बन्धमा उहाँहरूले चाहिँ जुनसुकै त्यसको व्यवस्थाको सम्बन्धमा चाहिँ संशोधन प्रस्ताव पनि दर्ता गर्न पाउनुहुन्छ। जस्तै कि गण्डकी प्रदेशकै सन्दर्भमा भन्ने हो भने त्यहाँको चाहिँ स्थानीय तहको चाहिँ सेवा सुविधा सम्बन्धी विधेयकमा चाहिँ सरकारले पेश गर्ने गरी एउटा विधेयक पेश भएको थियो र त्यहाँ चाहिँ सरकारले पेश गरेको विधेयकको चाहिँ यो कतिपय व्यवस्थाहरू, अनुसूचीका व्यवस्थाहरू, त्यहाँका चाहिँ सेवा सुविधाका कुराहरू चाहिँ यो उपयुक्त छैन भनेर चाहिँ प्रदेश सभाले चाहिँ परिमार्जन चाहिँ गरिदिनु भएको थियो। त्यो विधेयक चाहिँ छलफलको क्रममा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि संशोधन प्रस्तावहरू दर्ता गर्न सकिन्छ। तर यो नयाँ विधेयकको हकमा चाहिँ सदस्यहरूले जुनसुकै व्यवस्थाको सम्बन्धमा चाहिँ संशोधन प्रस्ताव पेश गर्न पाउनुहुन्छ। तर कुनै विधेयक चाहिँ संशोधन विधेयकको रूपमा गएको छ, जस्तो कि सार्वजनिक खरिद ऐन 2063 थियो नेपालमा, त्यसलाई चाहिँ सङ्घीय संसदको चाहिँ प्रतिनिधि सभामा चाहिँ छलफलको लागि पठाइएको छ। त्यो पहिलो ऐनलाई चाहिँ के गरिएको छ भने अहिले त संशोधनको लागि पठाइएको, दोस्रो संशोधनको लागि पठाइएको, र त्यसरी संशोधन विधेयकको रूपमा गएको छ भने चाहिँ सरकारले जुन जुन संशोधन चाहिँ त्यहाँ पेश गरेको छ, त्यही उदाहरणको लागि चाहिँ जस्तो कि त्यहाँ चाहिँ दफा 120 चाहिँ के छ भन्दाखेरि चाहिँ पेस्की सम्बन्धी चाहिँ व्यवस्था छ। अहिलेको भएको कानुनले चाहिँ 20%सम्म पेस्की लिन सक्ने व्यवस्था गरेको छ। त्यो नयाँ कानुनमा चाहिँ त्यहाँ चाहिँ 10%सम्म चाहिँ पेस्की लिन सकिने, कुनै पनि कसैले चाहिँ खरिद कार्य गरिदिएछ भने खरिद हुनुभन्दा अगाडि नै कुनै कन्स्ट्रक्सन कम्पनी अथवा चाहिँ त्यो सप्लायर्सलाई चाहिँ 10% रकम भुक्तानी गर्न सकिनेछ भनेर चाहिँ एउटा संशोधन पेश गरिएको छ भने त्यहाँको सदस्यले चाहिँ संशोधन गर्न चाहनुभयो भने त्यो पर्टिकुलर क्लजलाई चाहिँ संशोधन चाहिँ हाल्न पाउनुभयो। त्योभन्दा अरू चाहिँ व्यवस्थाको सम्बन्धमा चाहिँ संशोधन हाल्न सक्नु भएन। तर नयाँ विधेयकको सम्बन्धमा चाहिँ त्यसको सम्पूर्ण व्यवस्थाहरू चाहिँ चेन्ज गर्ने हिसाबले चाहिँ संशोधन चाहिँ हाल्न सकियो।
तर जुन संशोधन राखिएको छ त्यो चाहिँ प्रस्तावना, अर्थात् त्यो विधेयकको मनसायभन्दा विपरीत हुनु भएन, अथवा चाहिँ त्यो संशोधन प्रस्ताव चाहिँ गैर कानुनी हुनु भएन, अथवा चाहिँ त्यसको कार्यान्वयन गर्दाखेरि कुनै गैर कानुनी परिणाम चाहिँ निस्किनु भएन। अनि त्यो संशोधन प्रस्तावहरू पनि के हुन्छ भन्दाखेरि त्यहाँ पास गर्ने कि फेल गर्ने भन्ने कुरा हुन्छ। बहुमतले त्यसलाई पास गर्न सक्ने भयो, त्यो अल्पमत भयो भने त्यो चाहिँ पास हुन सकेन। जस्तो कि संविधान संशोधनको प्रस्ताव, संविधान संशोधन सम्बन्धी चाहिँ विधेयकहरू चाहिँ निजी विधेयकको रूपमा 4वटा चाहिँ सङ्घीय संसदमा दर्ता भएका छन्, तर ती 4वटै संशोधन प्रस्तावहरू चाहिँ पास हुन सकेको छैन। अनि त्यहाँ चाहिँ दफावार रूपमा छलफल गर्न सक्यो, दफावार रूपमा छलफल नगरिकन चाहिँ त्यसलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ छलफल प्रक्रिया अगाडि बढाउन पनि सकिन्छ। र यसरी छलफल प्रक्रिया अगाडि बढिसकेपछि विधान समितिमा छ अथवा विषयगत समितिमा छ भने चाहिँ उहाँहरूले एउटा प्रतिवेदन तयार गर्नुहुन्छ र प्रतिवेदन तयार गरेर उहाँहरूले फेरि फुल हाउसमा लगेर चाहिँ त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ। र फुल हाउसमा गइसकेपछि त्यसलाई दफावार रूपमा पारित गर्दै लग्ने कि अथवा दफावार रूपमा नभइकन एकमुष्ट रूपमा चाहिँ त्यो विधेयक पास गर्ने भनेर निर्णय लिन सक्नुहुन्छ। जस्तो कि हाम्रो नागरिकता सम्बन्धी चाहिँ ऐन छ 2063, त्यसलाई संशोधन गर्ने हिसाबले चाहिँ सङ्घीय संसदमा चाहिँ नागरिकता सम्बन्धी ऐन चाहिँ लामो समयदेखि विचाराधीन छ। त्यो एकदमै जटिल विषय, त्यो जटिल विषय भइसकेपछि यसको हरेक दफा दफा हेर्नुपर्छ, पढिनुपर्छ भनेर चाहिँ त्यसको चाहिँ दफावार रूपमा चाहिँ त्यहाँ चाहिँ फुल हाउसमा पनि छलफल भइरहेको छ। त्यस्तै गरी चाहिँ केही समय अगाडि एउटा तथ्याङ्क सम्बन्धी विधेयक आएको थियो, त्यो चाहिँ विषयगत समितिमा छलफल भइसकेपछि त्यो चाहिँ एकमुष्ट रूपमा चाहिँ अब पारित गर्ने कि पारित नगर्ने भनेर चाहिँ प्रस्ताव अगाडि बढ्दै थियो। अब सङ्घीय संसदको चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन भइसकेपछि चाहिँ त्यो चाहिँ अहिले यत्तिकै रोकिएको छ। अब सामान्य खालको कानुन छ, कुनै प्रक्रियागत कुराहरू मात्र छन् भने त्यो चाहिँ एकमुष्ट रूपमा पास गर्ने कि नगर्ने भनेर चाहिँ फुल हाउसमा पेश हुन सक्छ। मात्र भने जटिल रहेछ भने त्यसको चाहिँ दफावार रूपमा चाहिँ छलफल हुन्छ र अन्तिममा चाहिँ बहुमतको आधारमा नै त्यो पारित गर्ने कि नगर्ने भनेर निर्णय हुन्छ। जस्तो कि गण्डकी प्रदेशको हकमा चाहिँ 60 जना प्रदेश सभा सदस्य हुनु भइसकेपछि 31 जना सदस्यको चाहिँ समर्थन भयो भने कुनै विधेयक पास हुन सक्ने भयो, 31 जना भन्दा कम हुनुभयो भने चाहिँ त्यो अवस्थामा चाहिँ विधेयक पास हुन सक्दैन। र यो विधेयक पास गर्ने प्रक्रियामा चाहिँ के हुन्छ भन्दाखेरि सभामुखज्यूले चाहिँ त्यसमा चाहिँ भोट हाल्न चाहिँ पाउनुहुन्न। अर्थात् चाहिँ 60 जना सदस्य हुनुहुन्छ भने त्यो प्रक्रियामा चाहिँ सभामुख र उपसभामुखज्यूले चाहिँ भोट हाल्न नपाउने भइसकेपछि 58 जना मात्र पार्टिसिपेट हुन पाउनुहुन्छ। र यदि चाहिँ त्यो 58 जना मध्ये चाहिँ मत बाँचिएर बराबरीको अवस्था आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ निर्णायक भोट चाहिँ कास्ट गर्ने अधिकार चाहिँ बल्ल सभामुखलाई हुन्छ। मात्र सभामुख भनेको चाहिँ तटस्थ भूमिका हो, सभामुखले चाहिँ पक्ष अथवा विपक्षमा चाहिँ भोट हाल्न पाउनु हुँदैन। र प्रदेश सभाबाट चाहिँ कानुन चाहिँ कुनै चाहिँ विधेयक चाहिँ पास भइसक्यो भने त्यो पास भइन्जेलको अवस्थासम्म पनि त्यसलाई चाहिँ विधेयक नै भनिन्छ। विधेयक पास भइसकेपछि त्यसमा के आनुषङ्गिक सुधारहरू गर्नुपर्छ कि के भाषागत कुराहरू मिलाउनु पर्ने छ भने त्यसलाई चाहिँ मिलाउने अधिकार चाहिँ अवशिष्ट अधिकार चाहिँ सभामुखलाई दिएको छ। सभामुखले चाहिँ त्यो सबै कुराहरू मिलाएर चाहिँ त्यहाँ मिति र अनि प्रमाणित मिति भनेर चाहिँ लेखेर चाहिँ त्यसलाई चाहिँ सिग्नेचर गर्नुपर्छ। र यसरी सभामुखज्यूले चाहिँ त्यसलाई प्रमाणित गरिसक्नु भएपछि प्रदेशको हकमा चाहिँ त्यो कानुन चाहिँ कहिले लागू हुन्छ भन्दाखेरि प्रदेश प्रमुखज्यूबाट प्रमाणीकरण भइसकेपछि बल्ल लागू हुने प्रोभिजन रहेको छ। त्यसपछि चाहिँ त्यो चाहिँ प्रदेश प्रमुखज्यूकोमा चाहिँ प्रमाणीकरणको लागि जान्छ र प्रदेश प्रमुखज्यूले चाहिँ प्रमाणीकरण गर्नुभएपछि त्यो चाहिँ बल्ल चाहिँ त्यो चाहिँ विधेयकबाट चाहिँ अब त्यसलाई बल्ल चाहिँ हामीले चाहिँ ऐन चाहिँ भन्ने गर्दछौँ। त्यसपछि त्यो चाहिँ प्रदेशको हकमा चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले त्यसलाई चाहिँ तुरन्त चाहिँ राजपत्रमा प्रकाशन गर्छ। राजपत्रमा प्रकाशन किन गर्नुपर्छ भन्दाखेरि चाहिँ कानुन भनेको त पब्लिकको लागि हो, जनताको लागि हो, जनतालाई नलेज हुनुपर्छ भन्ने हुन्छ। राजपत्रमा प्रकाशन गरेपछि सबैले कानुनको बारेमा जानकारी पाउन सक्छन् भन्ने चाहिँ एउटा अवधारणा छ। त्यसपछि बल्ल चाहिँ त्यो कानुन चाहिँ लागू गरिन्छ। सर, म हजुरलाई एकैछिन रोक्न चाहे। हाम्रो पार्टिसिपेन्ट्सहरूले हामीलाई क्वेसन्सहरू पठाउनु भएको छ, सो हामी अब चाहिँ क्वेसन्सतिर गएर एउटा इन्टरेक्टिभ तरिकाले अगाडि बढ्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्यो सर। म चाहिँ हजुर सबैभन्दा पहिला चाहिँ म विद्या सुवेदीजीलाई चाहिँ आफ्नो क्वेसन राख्नको लागि अनुरोध गर्छु। विद्याजी। थ्याङ्क यू। नमस्ते दाई। मेरो क्वेसन चाहिँ यस्तो छ, एक्सेस टु इन्फर्मेसन इज द की टु डेमोक्रेसी। तर किन हाम्रो स्टेटले जनताको संसद र सांसदीय प्यानलमा पहुँच, नयाँ बिल, बजेटरी र अन्य नीतिहरूको बारेमा जानकारी सुनिश्चित गर्न असफल भइरहेको छ? यो विषयमा थोरै उस गरौँला है। जस्तो कि सङ्घीय संसदको हकमा हेर्नुभयो भने
parliament.gov.np भन्ने छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि विधेयक चाहिँ सरकारको क्याबिनेटले निर्णय गरिसकेपछि संसदमा दर्ता भएको मितिमा चाहिँ त्यसलाई चाहिँ के गर्ने गरिएको छ भने वेबसाइटमा लगेर चाहिँ अपलोड गर्ने गरिएको छ। तर प्रदेशको हकमा हेर्नुभयो भने मैले ठ्याक्क केही समय अगाडि चाहिँ गण्डकी प्रदेशकै चाहिँ त्यहाँको चाहिँ प्रदेश सभाको चाहिँ वेबसाइट हेरेको थिएँ। त्यहाँ चाहिँ विचाराधीन विधेयकको चाहिँ त्यहाँ डकुमेन्ट नै राखिएको छैन। सङ्घीय संसदको हकमा चाहिँ उद्देश्य र कारण, आर्थिक टिप्पणी, प्रत्याजित व्यवस्थापन र त्यो विधेयकको व्यवस्थाहरू चाहिँ दर्ता भएको मितिमा नै त्यहाँ अपलोड चाहिँ गर्ने गरिएको छ। र सङ्घीय संसदको हकमा चाहिँ कतिपय विधेयकहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो सरकारले एप्रुभ गर्नुभन्दा अगाडि अथवा चाहिँ सङ्घीय संसदमा जानुभन्दा अगाडि पनि लामो चरणमा चाहिँ पटक पटक चाहिँ छलफल भएको हुन्छ। जस्तो कि खानी तथा खनिज पदार्थ सम्बन्धी चाहिँ नेपालको चाहिँ 1985 को एउटा ऐन थियो। त्यो ऐन चाहिँ अहिले सङ्घीय संरचनामा गइसकेपछि संशोधन गर्नुपर्ने, त्यो ऐनको बारेमा चाहिँ लगभग 3 वर्ष जति भइसक्यो। यहाँको चाहिँ वन तथा वातावरण मन्त्रालयले चाहिँ र उद्योग मन्त्रालय दुईटाले समन्वयमा चाहिँ त्यो पब्लिक हियरिङदेखि लिएर सबै छलफलका प्रक्रियाहरू अगाडि बढाइरहेको छ। त्यसमा चाहिँ अब यो प्रदेशको पनि सरकारको विषय भयो खानी तथा खनिज पदार्थ भनिसकेपछि, तर उहाँहरूले सबै 7वटै प्रदेशको चाहिँ त्यहाँको कानुन मन्त्रालयको प्रतिनिधि, त्यहाँको चाहिँ वन तथा वातावरण मन्त्रालयको प्रतिनिधि बोलाएर पनि छलफल गर्नुभयो। सङ्घीय यही मन्त्रालयमा चाहिँ सरकारवाला निकायहरू पनि बोलाएर छलफल गर्नुभयो। र यसरी चाहिँ सङ्घीय फर्मेटमा हेर्नुभयो भने अलिकति चाहिँ सिस्टम बसिसकेको हुनाले छलफल प्रक्रिया व्यापक रूपमा अगाडि बढिरहेको छ। त्यही पनि अझै पनि सङ्घीय हकमा पनि जस्तो कि कतिपय कुराहरू चाहिँ कन्फिडेन्टियल हुन्छन्। जस्तो कि राष्ट्रिय अनुसन्धान भन्ने चाहिँ एउटा चाहिँ हाम्रो निकाय छ, जसलाई चाहिँ हामीले चाहिँ नेपालको एउटा खुफिया तन्त्र अथवा चाहिँ एउटा अनुसन्धान सम्बन्धी ब्युरो छ। त्यो सम्बन्धी ऐनहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यस्ता ऐनहरू चाहिँ फेरि चाहिँ पब्लिक छलफलमा चाहिँ जान सक्दो रहेछ। एउटा आम सञ्चार सम्बन्धी ऐनको विषयमा चाहिँ हजुरहरू सबैलाई थाहा छ होला। त्यो पत्रकारिता पेसालाई नियमन गर्ने हिसाबले अथवा चाहिँ सूचना अथवा चाहिँ विभिन्न जानकारी प्रकाशनसँग सम्बन्धित विषयमा चाहिँ त्यो आम रूपमा व्यापक रूपमा छलफल भयो। जस्तो कि गुठी विधेयक पनि संसदमा गएर पब्लिकलाई थाहा भएर विरोध भएको विषय होइन कि यो चाहिँ विधेयक बन्ने प्रक्रियामा नै त्यो जस्तो कि भूमि व्यवस्था मन्त्रालयको क्षेत्राधिकारमा पर्छ गुठी विधेयक। अनि भूमि व्यवस्था मन्त्रालयले पटक पटक चाहिँ त्यो विधेयक चाहिँ ड्राफ्ट गर्दाखेरि मैले हजुरहरूलाई भनेको थिएँ नि, मन्त्रालयमा ड्राफ्ट गर्ने चरणमा नै सरकारवालालाई चाहिँ व्यापक रूपमा चाहिँ त्यसमा चाहिँ छलफलमा प्रवेश गराइयो र सरकारवालाबाट चाहिँ विरोध भइसकेपछि चाहिँ के हो भन्दाखेरि अन्तमा चाहिँ त्यो बिल चाहिँ फुल हाउसमा चाहिँ छलफल नहुँदै सरकारले चाहिँ फिर्ता लिएको छ। त्यो हिसाबले एब्सोल्युटली यो प्रक्रिया चाहिँ छँदै छैन भन्न चाहिँ मिल्दैन। तर अझै पनि जुन हामीले चाहिँ सुशासनका कुरा, ट्रान्सप्यारेन्सीको कुराहरू अझै पनि व्यापक रूपमा चाहिँ पुग्न नसकेको चाहिँ त्यो वास्तविकता नै हो। थ्याङ्क यू सो मच विद्याजी। हाम्रो धेरैजना पार्टिसिपेन्ट्सहरूले मलाई क्वेसन्सहरू पठाउनु भएको छ। सो हामी सकेसम्म सबैजनाको क्वेसन्सलाई चाहिँ एड्रेस गर्ने हामी कोसिस गर्छौँ। र हामीसँग लगभग अब 15-17 मिनट जति टाइम बाँकी छ। सो सबैजनाले आफ्नो क्वेसन्सलाई एकदमै सर्टमा राखिदिनु होला। अब चाहिँ म श्रीकृतिजीलाई आफ्नो क्वेसन राख्नको लागि अनुरोध गर्छु। नमस्कार सर। नमस्कार। हजुरलाई मेरो क्वेसन भनेको चाहिँ रिसेन्टली हाम्रो सेक्सुअल अफेन्सेस अमेन्ड गर्ने एउटा एक्ट आएको अर्डिनेन्स प्रपोज गरिएको थियो। हालाकि त्यो एक्टको त्यो प्रोभिजन स्पेसिफिक प्रोभिजन लागू चाहिँ भएन, तर त्यसमा प्रपोज चाहिँ के गरेको थियो भने मेल्सहरू पनि रेप हुन सक्छन् भनेर व्यवस्था गरेको थियो। त्यो पास नभए पनि यो त ल्यान्डमार्क प्रपोजल थियो नि नेपालको कन्टेक्स्टमा। सो यस्तो ल्यान्डमार्क प्रपोजल ल्याउनु अगाडि यस्तो कुराहरू चाहिँ विधेयकमा सजेस्ट गर्नु अगाडि चाहिँ कस्तो खालको रिसर्चहरू गरिन्छ, सोसाइटीलाई एउटा हुन्छ नि अब के यस्तो चेन्जेस ल्याउँदा के चाहिँ हुनसक्छ भन्ने त्यो आधार चाहिँ रिसर्च गरिन्छ। र सेकेन्ड क्वेसन भनेको चाहिँ जुन हाम्रो आइटी बिल छ त्यो चाहिँ संसदमा विचाराधीन रहेको यति धेरै समय भइसक्यो। सो चाहिएको कानुन चाहिँ पास भइरहेको छ अवस्था छैन भने त्यस्तो बेलामा चाहिँ के कति कमजोरी छन् भनेर पत्ता लगाएर संशोधित बिल प्रेजेन्ट गरेर त्यो चाहिएको कानुन त छिटो छिटो ल्याउनु पऱ्यो नि। त्यसो चाहिँ प्रेजेन्ट गर्न किन यति समय लागिरहेको छ सर? हजुरले एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। जस्तो कि हामी सबैलाई थाहा छ नि, नेपालको चाहिँ पहिलो कानुन कुन हो भन्दाखेरि चाहिँ मुलुकी ऐन भनेर चाहिँ हामीले भनिन्छ नि। त्यो मुलुकी ऐन चाहिँ सुरुमा चाहिँ जङ्गबहादुर राणाले चाहिँ सुरु गर्नुभएको थियो। अनि त्यो मुलुकी ऐन 1910 मा आएको थियो। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ व्यापक रूपमा परिमार्जन गरेर चाहिँ 2020 सालमा चाहिँ नयाँ मुलुकी ऐन भनेर चाहिँ जारी भयो। त्यो नयाँ मुलुकी ऐन चाहिँ के थियो भन्दाखेरि 2075 साल कति भदौ 1 गतेभन्दा अगाडिसम्म चाहिँ लागू भएको थियो। र यो बिचमा चाहिँ के हो भन्दाखेरि जस्तो कि 2007 सालदेखि 2074-75 सालको परिप्रेक्ष्यमा हेर्दाखेरि त नेपालमा त 6-7वटा संविधान त बनिसकेको छ। 2004 सालमा सुरुको संविधान सुरु भयो।
6-7 वटा संविधान परिवर्तन भयो। जस्तै हामीले जनरली हेर्दाखेरि के हुन्छ भन्दाखेरि संविधान नै सबथोक हो भनेर हेरिन्छ, तर संविधानले चाहिँ शासकीय स्वरूपको बारेमा मात्र निर्धारण गरे हुन्छ र सरकारको चाहिँ अधिकारको विषयमा मात्र निर्धारण गरे हुन्छ, मौलिक हकको विषयमा मात्र निर्धारण गरे हुन्छ। हाम्रो दैनिक जीवनका कुराहरू, आपराधिक घटनाका कुराहरू, हाम्रा चाहिँ पारिवारिक सम्बन्धका कुराहरू, सम्पत्तिको सबैको बारेमा व्यवस्था गर्ने हाम्रो वास्तवमा भन्यो भने इकोनोमिक एन्ड सोसल कन्स्टिट्युसन भनेको चाहिँ हाम्रो चाहिँ मुलुकी ऐन नै थियो। त्यो मुलुकी ऐन चाहिँ संशोधन गर्नुपर्छ भनेर चाहिँ 2050 सालबाट नै छलफल र बहसहरू चल्न सुरु गरेको थियो। 2058 सालबाट त विभिन्न समितिहरू गठन गर्ने, त्यति बेलाको तत्कालीन संसदमा पेश हुने, त्यो मुलुकी ऐन संशोधन गरिनुपर्छ, देवानी संहितालाई यो सिभिल विषयहरूलाई छुट्टै गरेर चाहिँ एउटा चाहिँ सिभिल कोड छुट्टै ल्याउनुपर्छ, आपराधिक विषयलाई चाहिँ कोडिफाइड गरेर अथवा चाहिँ युनिफिकेसन गरेर छुट्टै कानुन ल्याउनुपर्छ भनेर चाहिँ 2050-51 सालबाट सुरु भएको एक्सर्साइज चाहिँ 2074 सालमा गएर चाहिँ 74 सालको असोजको 30 गते गएर चाहिँ बल्ल चाहिँ परिपुरा भएको थियो। जस्तो हजुरले रेपको कुरा गर्नुभयो होइन, जस्तो यसमा चाहिँ के हुन्छ भन्दाखेरि कतिपय चाहिँ कानुन परिमार्जन हुनको लागि चाहिँ जस्तो कि नेपालमा 2063 सालसम्म चाहिँ साइबर कानुनको चाहिँ औचित्यता नै थिएन, किनकि अगाडि त कम्प्युटर प्रविधिको प्रयोग पनि थिएन, हाम्रो हातमा मोबाइल पनि थिएन, इन्टरनेट प्रविधि पनि थिएन। कतिपय कुराहरू चाहिँ त्यो समयअनुसार घटना घटिसकेपछि, क्राइम घटिसकेपछि समयको औचित्यता आवश्यकता, जस्तो कि अहिले चाहिँ मङ्गल ग्रहमा हुने अपराधिक घटना सम्बन्धी कानुन त बनाएको छैन, किनकि अहिलेसम्म त मङ्गलमा कोही पुगेकै छैन, क्राइम नै भएको छैन, भनेपछि औचित्यपूर्ण नै छैन। भनेपछि मङ्गलमा गइसकेपछि अब 10-20 वर्षपछि गइसकेपछि त्यस्ता कानुनहरू बन्छन् होला। जस्तो कि अब यो समाजको वास्तविकता के हो भन्दाखेरि पुरुषहरू पनि यसमा चाहिँ यो रेपको भिक्टिम भइरहेको उदाहरणहरू देखिरहेको छ। त यो के हुन्छ भन्दाखेरि जब चाहिँ समाजमा चाहिँ यस्ता घटनाहरू व्यापक रूपमा घट्न थाल्छन् र समाजले चाहिँ यो विषयलाई पनि नियमन गर्न आवश्यक छ है। यो विषयलाई चाहिँ यत्तिकै छोड्दाखेरि चाहिँ यो समस्याजनक भयो भने चाहिँ समाजले चाहिँ यो विषयलाई चाहिँ कानुनी रूपले चाहिँ रेगुलेसन गर्न आवश्यक छ भनेर चाहिँ व्यापक रूपमा चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्छ, तब बल्ल कानुन बन्ने प्रक्रिया अगाडि बढ्दो रहेछ। र अहिले के भइरहेछ भने पुरुष चाहिँ रेप भिक्टिम भएको घटनाहरू त एकदमै कम छ, त्यही भएर पनि राज्यको चाहिँ यसमा चाहिँ ध्यान पुग्न नसकेको होला। र यो विषय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि सम्बन्धित विषय विज्ञहरूले चाहिँ जस्तो कि पशुपन्छीलाई चाहिँ कुटपिट गर्दाखेरि पनि 3 महिनाको सजाय भनेर चाहिँ अहिले चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी चाहिँ फुटबलमा चाहिँ अथवा चाहिँ कुनै अन्तर्राष्ट्रिय खेलकुदमा चाहिँ मिलोमतो भयो भने त्यसलाई पनि सजायको परिधिमा राख्ने भनेर कुरो गरिएको छ। जब समाजमा घटनाहरू घट्छन् र यो घटनालाई नियमन गर्न आवश्यक छ भनेर चाहिँ समाजले रिकगनाइज गर्छ, त्यसपछि चाहिँ यो कानुन भनेको त फेरि यो त एकचोटि बनाइसकेपछि सधैँभरि रहने कुरो होइन, यो डाइनामिक भइराख्ने कुरो हो। त्यो चाहिँ यस्ता घटनाहरू चाहिँ घट्दै गएर समाजले यसको औचित्यता आवश्यकता महसुस गर्यो भने चाहिँ कानुनमा इन्कर्पोरेट नै हुन्छ। तर कतिपय कुराहरू चाहिँ यो कानुन बन्ने प्रक्रिया चाहिँ जटिल भएको कारणले गर्दा पनि होला, अथवा चाहिँ कतिपय कानुन चाहिँ हतारमा बन्दाखेरि, जस्तो कि सामाजिक विवाद सुधार ऐन हतारमा बन्यो 2033 सालमा, तर त्यो अहिलेसम्म लागू हुन सकेको छैन। तर कानुन बन्ने कुरा चाहिँ यो चाहिँ स्वाभाविक रूपमा केही समय पनि लाग्छ र कुनै घटना अलि धेरै सङ्ख्यामा भइसकेपछि बल्ल समाजले यसको चाहिँ औचित्यता महसुस गर्दो रहेछ। थ्याङ्क यू स्वीकृतिजी। त्यसपछि आफ्नो क्वेसनको लागि म सुस्मिताजीलाई अनुरोध गर्छु। नमस्कार सर, मेरो प्रश्न चाहिँ के छ भने अघि हजुरले भनिहाल्नुभयो मस्यौदाकारको मनसायको कुरा गरिहाल्नुभयो। यो मस्यौदाकारको मनसायको चाहिँ केही त्यस्तो लिमिटेसन कुनै एरिया छ, कति एरियासम्म हामी गएर चाहिँ हाम्रो इन्टेन्सन तोक्ने, हामीले लेजिस्लेटिभ इन्टेन्ट कस्तो हुनुपर्छ भन्नेमा चाहिँ केही कुरा अलिक थप राखिदिनुहुन्छ कि भन्ने म अनुरोध गर्न चाहन्छु। अघिको प्रश्न र यो दुवै प्रश्नमा मैले रिलेट गरेर भन्छु है। यो मनसाय जस्तो कि उदाहरणको लागि चाहिँ म प्रदेशमा हुँदाखेरि चाहिँ एउटा खोपसँग सम्बन्धित चाहिँ एउटा ऐन आएको थियो कि, अनि त्यसमा चाहिँ एकजना चाहिँ सहसचिवजी हुनुहुन्थ्यो, अनि हाम्रो त्यति बेलाको सामाजिक विकास मन्त्रालयले चाहिँ यो स्वास्थ्य क्षेत्र पनि हेर्ने हुनाले सामाजिक मन्त्रालयबाट चाहिँ त्यो ऐन चाहिँ इनिसिएट भएर आएको थियो, त्यो बिल चाहिँ इनिसिएट भएर आएको थियो। अनि कसैले चाहिँ यो चाहिँ खोप लगाउँदाखेरि कोही चाहिँ भिक्टिम भयो भने कति रुपियाँ चाहिँ उसलाई चाहिँ क्षतिपूर्ति दिने, त्यो भन्ने विषयमा चाहिँ त्यहाँ चाहिँ एउटा रकम चाहिँ उल्लेख गरिएको थियो। अनि त्यसपछि हाम्रो कानुनको सहसचिवज्यूले चाहिँ यति रकम चाहिँ किन पर्पोज गरियो तपाईँलाई थाहा छ भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँ सरले जवाफ त दिन सक्नु भएन। अनि पछि त्यसको वास्तविक कारण चाहिँ के रहेछ भन्दाखेरि उहाँ सर चाहिँ ठ्याक्क सँगै उसमा चाहिँ स्वास्थ्य मन्त्रालयमा काम गर्नुभएको, मलाई अगाडि नै जानकारी रहेछ। कोही चाहिँ खोपबाट भिक्टिम भयो भने यो यसको चाहिँ लस भनेको जस्तो कि 2020 सालको मुलुकी ऐनमा चाहिँ कसैले कसैको दाँत भाँचिदियो भने 300 रुपियाँ चाहिँ जरिवाना हुने भनेर लेखिदिएको थियो कि। त्यति बेला किन 300 रुपियाँ लेखिएको थियो भन्दाखेरि 300 रुपियाँ भयो भने यसको दाँतको उपचार गर्नको लागि चाहिँ पर्याप्त रकम पुग्छ। तर अहिलेको सन्दर्भमा के हो भने कसैले दाँत भाँचिदियो भने नयाँ दाँत प्रत्यारोपण गर्दाखेरि त कम्तीमा 30,000 रुपियाँ त लाग्छ होला।
त्यही भएर चाहिँ यसमा चाहिँ यो मनसायको कुरा चाहिँ के हुन्छ भन्दाखेरि विषय विज्ञले चाहिँ यो मनसायको कुरा चाहिँ लेख्नुभएको हुन्छ व्याख्यात्मक टिप्पणीमा र त्यो मनसायको परिधि भनेको चाहिँ कुनै पनि व्यवस्थालाई चाहिँ यसको इलाबोरेसन हो। जस्तै कि हामीले चाहिँ उदाहरणको लागि चाहिँ अब तथ्याङ्क ल सरकारी तथ्याङ्क भनेर चाहिँ एउटा प्रसङ्ग आयो भने चाहिँ सरकारी तथ्याङ्क भनेपछि के रहन सक्ने भयो भनेपछि मान्छेको नागरिकतामा भएका डकुमेन्टहरू होला, जन्मदर्तामा उल्लेखित भएका डकुमेन्ट होला, उसका चाहिँ चारित्रिक प्रमाणपत्रका कुराहरू होला, क्रिमिनल रेकर्डका कुराहरू होला, त्यसरी चाहिँ डिफाइन गरेर राखिएको हुन्छ। त्यो मनसाय भनेको चाहिँ त्यो कुनै एउटा वाक्यको एउटा इलाबोरेसन मात्र हो, जस्ट डेफिनेसन अथवा चाहिँ त्यसलाई चाहिँ त्यसको मिनिङ प्रष्ट गर्ने। जस्तो कि अब कुनै पनि कुराको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कानुनको परिप्रेक्ष्यमा त्यसको अर्थ छुट्टै लाग्छ होला र जनजीविकामा त्यसको प्रसङ्ग फेरि छुट्टै लाग्न सक्छ होला। त्यो चाहिँ त्यसको व्याख्यामा कुनै अन्यलता नहोस् भनेर चाहिँ त्यो मनसाय प्रष्ट गरिएको हुन्छ। त्यसको परिधि भनेको त्यो व्यवस्थाको विस्तृत विश्लेषणमा चाहिँ सीमित रहन्छ। थ्याङ्क यू सो मच सुस्मिताजी। म अब मिलनजीलाई आफ्नो प्रश्न राख्नको लागि अनुरोध गर्छु। नमस्ते सर। हजुर नमस्कार। सरलाई मेरो प्रश्न चाहिँ सरले अघि बिल ड्राफ्टको त्यो सबै प्रोसेसहरू भनिराख्नु भएको थियो नि सर। मलाई अलिकति जान्न मन लागेको चाहिँ नेपालमा चाहिँ अघि सरले पनि कति कुराहरू चाहिँ भनिसक्नु भएको छ। बिल चाहिँ धेरै ड्राफ्ट हुन्छ तर पास चाहिँ खासै हुन चाहिँ अब त्यो सबै बिल चाहिँ पास हुने सम्भव पनि छैन। अलिकति यो खास बिल ड्राफ्ट गर्दा चाहिँ च्यालेन्जेस चाहिँ कस्तो सर? त्यो बिल चाहिँ पास हुन्छ कि हुन्न भनेर पहिला एउटा जुन चाहिँ पोलिसी मेकरहरूलाई चाहिँ एउटा च्यालेन्जेस चाहिँ के हुन्छ होला सर? मलाई चाहिँ त्यो जान्न मन लागेको थियो। यो कानुन भनेको कुरा चाहिँ कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यसको इम्प्याक्ट भनेको चाहिँ कम्तीमा नि 10 देखि 20 वर्षसम्मको चाहिँ इम्प्याक्ट हेरेर चाहिँ बनाउनु पर्दो रहेछ। जस्तै गण्डकी प्रोजेक्टकै सन्दर्भमा भन्नुभयो भने कतिपय कानुनहरू त बन्यो, तर कानुन बनिसकेपछि नि त्यसको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ जस्तो कि प्रदेश दुग्ध विकास बोर्डसँग सम्बन्धित चाहिँ एउटा चाहिँ कानुन चाहिँ गण्डकी प्रदेशमा 2075 सालमै बनेको थियो। 2075 सालमा बन्यो, तर अहिलेसम्म चाहिँ त्यो दुग्ध विकास बोर्ड चाहिँ गठन भएर त्यो फङ्सनल भएर त्यति बेला चाहिँ के भनिएको थियो भनेदेखि चीनबाट 10,000 गाई चाहिँ गण्डकी प्रदेशमा ल्याएर चाहिँ यो कृषि क्रान्ति गर्ने अथवा चाहिँ दुग्ध उत्पादनमा चाहिँ गण्डकी प्रदेशलाई चाहिँ आत्मनिर्भर बनाउने भनेर चाहिँ त्यो कानुन चाहिँ रातारात एकदमै हतार गरेर चाहिँ पारित गरिएको थियो। तर के भयो भनेदेखि त्यो अनुसार चाहिँ प्रदेश सरकारले रकम पनि विनियोजन गर्न सकेन, त्यो अनुसार चाहिँ पूर्वाधारहरू पनि बन्न सकेनन् र त्यो अनुसार चाहिँ अपेक्षित रूपमा चाहिँ वैदेशिक सहायता पनि प्राप्त हुन सकेन। तर कतिपय ऐन चाहिँ कस्तो हुन्छ भन्दाखेरि बनाउन सजिलो, कार्यान्वयन गर्न गाह्रो। त्यो सुरुमा धेरै कानुनहरू बन्दो रहेछ, पछि चाहिँ जस्तो कि यही सङ्घीय प्रदेश सभाको सन्दर्भमा हेर्नुहुन्छ भन्दाखेरि पहिलो वर्षमा नै त्यहाँ चाहिँ 25वटा जति 22वटा जति कानुन चाहिँ सुरुको पहिलो आर्थिक वर्षमा नै बनेको थियो र त्यसपछि चाहिँ के भयो भन्दाखेरि कानुन निर्माणले चाहिँ त्यति गति लिन सकेन। र कस्तो हुँदो रहेछ भने अहिले पनि सङ्घीय संसदको हकमा हेर्नुभयो भने त्यहाँ 37वटा जति विधेयक चाहिँ अहिले विचाराधीन थियो प्रतिनिधि सभामा नै। त्यो प्रतिनिधि सभा डिजल्भ भइसकेपछि अब सम्भवतः यो फेरि पुनर्स्थापित हुन पनि सक्यो, अथवा पुनर्स्थापित नभएर चाहिँ फेरि एउटा नयाँ प्रतिनिधि सभाको चाहिँ गठन भयो भने त्यो सबै विधेयकहरूको प्रक्रिया चाहिँ 0 लेभलबाट सुरु हुन्छ। यही प्रतिनिधि सभा चलिन्जेल चाहिँ एउटा अधिवेशनमा कुनै बिल पास गर्न भ्याइएन भने अर्को अधिवेशनमा फेरि त्यसको प्रक्रिया चाहिँ सुचारू हुन्छ। तर त्यही जस्तो कि हाम्रो मुलुकी अपराध संहिताको प्रसङ्गमा चाहिँ 3-4 चोटि संसदहरू चेन्ज भइराख्यो, अनि हरेक संसदमा गइसकेपछि चाहिँ फेरि त्यो चाहिँ 0 लेभलबाट इनिसिएट हुने। त्यही कारणले गर्दा चाहिँ के छ भन्दाखेरि सङ्घीय संसदमा कतिपय कानुनहरू चाहिँ 10औं वर्ष जाँदाखेरि पनि यी कानुनहरू चाहिँ बन्न सकेका थिएनन्। म एउटा उदाहरण दिन चाहेँ। जस्तो कि हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ के थियो भन्दाखेरि कुनै पनि वन्यजन्तुलाई चाहिँ पालन पोषण गर्न सक्ने व्यवस्थाको बारेमा उल्लेखै थिएन। तर नेपालमा के भयो भन्दाखेरि तराई क्षेत्रमा सर्पदङ्गा अथवा चाहिँ सर्पले टोकेर मान्छेको ज्यान त गइरहेको थियो। अब त्यो सर्पको चाहिँ एन्टिभेनम प्रोडक्सन गर्नको लागि चाहिँ के गर्नु पर्यो भने सर्पको पालन गर्नु पर्यो। सर्प पाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कानुनले अथोरिटी दिनु पर्यो, कानुनले लिगलाइज गर्नु पर्यो। त्यहाँ त सर्प पनि वन्यजन्तु अन्तर्गत पर्यो। त्यो संशोधन विधेयक चाहिँ पटक पेश हुँदाखेरि पारित नै भएको थिएन। र 1-2 वर्ष अगाडि चाहिँ के भयो भन्दाखेरि त्यो संशोधन विधेयक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको चाहिँ 5औं संशोधनबाट बल्ल त्यो स्वीकृत भयो। त्यो सबैले रिकगनाइज त गरिरहेको थियो, छलफल हुन्छ, 1-2 वर्ष छलफल हुन्छ, संसद विघटन भइदियो, अनि फेरि नयाँ संसदमा चाहिँ के हुन्छ भन्दाखेरि प्रक्रिया 0बाट सुरु भयो। पुरानो संसदले गरेको कामलाई अर्कोले अपनत्व गर्दैन,
त्यही भएर पनि कतिपय कानुनहरू चाहिँ लामो समय लिनु चाहिँ मुख्य कारण चाहिँ यही नै हो सङ्घीय प्रसङ्गमा चाहिँ। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच मिलनजी। अब हामी दिपाजीको प्रश्नलाई लिन्छौँ। दिपाजी आफ्नो प्रश्न राखिदिनु होला। नमस्ते दाइ, मेरो चाहिँ अघि हजुरले भन्नुभएकै कुरामा छ प्रश्न चाहिँ होइन, जस्तो कुनै पनि विधेयक चाहिँ विचाराधीन रहेको अवस्थामा चाहिँ अब अधिवेशन अन्त्य भएको अवस्थामा चाहिँ अर्को अधिवेशन सुरु भएपछि त्यसमा काम कारबाहीहरू चाहिँ सुचारू हुन्छ, तर विघटनको अवस्था अथवा चाहिँ संसदको कार्यकाल सकिसकेपछि चाहिँ त्यो विधेयक चाहिँ विचाराधीन रहेको अवस्थामा अथवा पास हुने प्रक्रियामा पुगेको भयो नि पूर्ण रूपमा चाहिँ खारेज हुने अवस्था छ होइन। यो चाहिँ कस्तो भयो भन्दाखेरि म आफूलाई पनि यो पढिरहँदाखेरि यो बुझिरहँदाखेरि चाहिँ यो चाहिँ कतै जन्मदै गरेको बच्चालाई चाहिँ त नजन्मी भन्नु त पक्कै पनि न्यायसँग त हुँदैन नि त होइन। त्यही भएर यो चाहिँ मलाई एकदम अन्यायपूर्ण चाहिँ लागेको थियो। यसमा चाहिँ हजुरको विश्लेषण के छ? अनि दोस्रो कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यदि विधेयक चाहिँ विचाराधीन अवस्थामा रहिरहेको अवस्था छ भने त्यो अवस्थामा चाहिँ अध्यादेश चाहिँ जारी गर्न मिल्दैन होइन। अब विधेयकलाई चाहिँ एकदम लामो टाइम लाग्छ होइन त्यो प्रक्रिया पूर्ण भएर आउने अवस्थामा, तर पनि विधेयक हुँदा हुँदा अध्यादेश जारी गर्न नपाइने भन्ने कुरा छ। यसमा चाहिँ हजुरको विश्लेषण के छ? अनि त्यसै गरी अघि हजुरले चाहिँ त्यो अनुसूचीमा चाहिँ अधिकार क्षेत्रको कुरा गर्नुभयो। अब जस्तो अनुसूची 5मा चाहिँ सङ्घीय तहको एकल अधिकार क्षेत्र भनेर भनिएको छ। अब 6मा चाहिँ अब प्रदेशको एकल अधिकार भयो। त्यसै गरी 7मा चाहिँ प्रदेश तह र सङ्घीय तहको चाहिँ संयुक्त अधिकार क्षेत्रको कुरा भयो। 9मा चाहिँ प्रदेश तह, स्थानीय र सङ्घीय तहको भयो। अब यो अधिकार क्षेत्र दिँदै गर्दाखेरि चाहिँ अब यो संयुक्त रूपमा दिएको अधिकार क्षेत्रमा चाहिँ प्राथमिकता चाहिँ कसलाई हुन्छ? मैले यिनै 3टा प्रश्न राखेँ, यति नै अहिलेलाई। यो सङ्घीय संसदमा चाहिँ के छ भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध सम्बन्धी एउटा ऐन चाहिँ पास भइसकेको छ। त्यसै गरी चाहिँ साझा अधिकारको सूचीको विषयमा चाहिँ कानुन बनाउने प्रक्रिया के हुने भनेर चाहिँ एउटा ऐन चाहिँ संवैधानिक कानुनको रूपमा चाहिँ त्यहाँ चाहिँ विचाराधीन रहेको थियो। भलै त्यो पास हुन चाहिँ सकेन र बिचमा नै संसद विघटन भयो। यो साझा अधिकारको सूची चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ प्रदेशले अथवा स्थानीय तहले कानुन बनाउनै नपाउने भन्ने हुँदैन, तर चाहिँ बनाउँदाखेरि चाहिँ उसले उदाहरणको लागि चाहिँ कुनै एउटा विषयमा चाहिँ कानुन बनायो र त्यो विषयमा चाहिँ पछि चाहिँ कुनै एउटा सङ्घीय ऐन आइदियो र सङ्घीय ऐनको व्यवस्थासँग चाहिँ कुनै चाहिँ कन्फ्लिक्टिङ प्रोभिजन भयो भने त्यो कन्फ्लिक्टिङ प्रोभिजन खारेज हुन्छ। तर प्रदेश र स्थानीय तहले चाहिँ साझा अधिकारको विषयमा रहेर चाहिँ कानुन बनाउनै नपाउने भन्ने चाहिँ हुँदैन। र यो विषयलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ साझा अधिकारको सूचीको सम्बन्धमा चाहिँ एउटा चाहिँ सङ्घीय ऐन पनि जारी हुँदै थियो। यो के हुन्छ भन्दाखेरि हरेक संसद चाहिँ सार्वभौम हुन्छ। एउटा संसदले अर्को संसदलाई चाहिँ कुनै पनि विचार अथवा कुनै पनि व्यवस्था चाहिँ लाद्न चाहिँ पाउँदो रहेछ। त्यही भएर चाहिँ के हुँदो रहेछ भन्दाखेरि अगाडिको संसदले गरेका होमवर्कहरू पछिको लागि एउटा रेकर्डको रूपमा त रहन सके, एउटा लिटरेचर रिभ्यूको रूपमा चाहिँ रहन सके, तर नयाँ संसद चाहिँ आफै सार्वभौम भइसकेपछि त्यसले चाहिँ सबै कुरा चाहिँ नयाँ रूपमा ग्रहण गरेर चाहिँ प्रक्रिया चाहिँ फेरि नयाँ ग्रहण गर्दो रहेछ। सायद त्यही कारणले गर्दा होला नागरिकता सम्बन्धी ऐन चाहिँ एकदमै यो धेरै महत्त्वपूर्ण विषय पनि 2063 देखि लिएर अहिले 2077 साल भइसक्यो। यो नागरिकता सम्बन्धी ऐन चाहिँ नयाँ चाहिँ ऐन चाहिँ आउन सकेको छैन। थ्याङ्क यू सो मच आमोद सर। सबैजना पार्टिसिपेन्ट्सहरूलाई म यहाँहरूको क्वेसन्सको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हामीले लगभग हाम्रो पार्टिसिपेन्ट्सहरूबाट आएको क्वेसन्सहरू सबैलाई एड्रेस गरिसकेको छौँ र समय पनि लगभग सकिने अवस्थामा छ। सो म आमोद सरलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण आयोजक टिमको तर्फबाट एकदमै धन्यवाद व्यक्त गर्दै अन्तिममा हाम्रो फेलोजहरूलाई यहाँको केही कुरा छ भने एउटा मेसेज राख्नको लागि अनुरोध गर्दछु। हजुर एकदम धन्यवाद। म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो कानुन भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ कानुन नै क्षेत्रमा लागेको मान्छेले भन्दा पनि जसको मल्टी डाइमेन्सनल नलेज छ र जो चाहिँ राज्यको कुनै प्रक्रियामा सहभागी हुन चाहनुहुन्छ भने जसले पनि यसलाई इनिसिएट गर्न सकिन्छ। किनकि संसद भनेको त हाम्रो प्रतिनिधि हो नि त। यो विषयसँग सम्बन्धित भएर चाहिँ हामीलाई कानुन बनाउनु पर्यो भनेर चाहिँ जस्तो कि म गण्डकी प्रदेशमा काम गर्दाखेरि चाहिँ कानुन यतिवटा बन्यो यतिवटा बनेन भन्ने प्रसङ्ग आउँथ्यो, तर कानुनको ड्राफ्ट चाहिँ कसैले ल्याएर बुझाउनु भएको चाहिँ मैले कहिले पनि रेकर्ड चाहिँ भेटिनँ। र सङ्घीय संसदको हकमा पनि प्राइभेट बिलको रूपमा चाहिँ इनिसिएट भएको चाहिँ एकदमै कम देखिन्छ। त्यो भनेको चाहिँ कस्तो छ भने हामी आफ्नो अधिकारको विषयमा एकदम सुशिक्षित छौँ, तर त्यो अधिकारलाई कसरी कार्यान्वयन गर्ने त्यो विषयमा चाहिँ हामी चाहिँ एउटा फ्रेमवर्कमा चाहिँ जान नसकिरहेको अवस्था छ। निबन्धकै रूपमा चाहिँ कुनै एउटा विषयलाई चाहिँ यो विषयलाई नियमन गर्न आवश्यक छ भनेर चाहिँ यहाँले चाहनुभयो भने प्रदेश सभा सदस्यलाई गएर चाहिँ
यहाँहरूले चाहिँ कुनै विधेयक पनि पेश गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले आफ्नो कन्सेप्ट नोट लेखेर त्यसको चाहिँ विस्तृत अध्ययन गरेर त्यसको बारेमा उहाँहरूलाई यहाँले सुशिक्षित गर्नुभयो भने संसद भनेको आखिर जनताको प्रतिनिधि हो नि त। त्यो भइसकेपछि यो कानुन निर्माण प्रक्रिया, राज्य बनाउने प्रक्रियामा चाहिँ तपाईँ हामी सबैजना चाहिँ सहभागी हुन सकिन्छ। त्यो